वर्तमान विविध घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड र नेकपा एमालेका युवा नेता पुण्य गौतम विश्वास हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। हजुर, धेरै धेरै धन्यवाद। म गोविन्दजीबाट कुराकानी सुरु गर्न चाहन्छु। जे भइराखेको छ अहिले सामाजिक रूपमा जुन खालको अहिले विभिन्न सामाजिक गतिविधिहरू भइराखेका छन्, जस्तो सेवाका नाउँमा, उद्धारका नाउँमा, सहयोगका नाउँमा, समाज सेवाका नाउँमा जुन खालको सामाजिक अहिले गतिविधिहरू भइराखेका छन्, यीमाथि ठुलो प्रश्न उठ्न थालेको छ। यस्ता खालका गतिविधिहरू, सामाजिक गतिविधिहरू, राजनीतिक पार्टी पनि सामाजिक गतिविधिका लागि नै स्थापना गरिएको हुन्छ। त यी सामाजिक गतिविधिहरूलाई तपाईँका पार्टीले कसरी हेरेको छ बताउनुहोस् त। पक्कै पनि अहिलेको जुन सामाजिक अभियानको नाममा जो विकृति देखा परेको छ, यसलाई एउटै भाषामा भनौँ मिसन 26। यो के हो मिसन 26 भनेको? यो मिसन 26 हामीले केही वर्ष अगाडि पनि केही इङ्कित गरेका थियौँ। यो अभियान कसरी चलिरहेका छन्, केका लागि चलाइरहेका छन् भन्ने कुरा हामीले मिनी विप्लवहरू भनेर नि भनेका थियौँ। मिसन 26 भनेको चाहिँ पश्चिम बङ्गालमा यो 1970 देखि करिब 90 को बिचमा त्यहाँ राजनीतिक रूपमा चाहिँ उथलपुथल भइरहँदाखेरि अब भारतको त्यो क्रिमिनलहरू एउटा योजना बनाउँछन्। त्यो क्रिमिनलहरूले योजना बनाइसकेपछि चाहिँ त्यहाँ ब्ल्याक मनी चलाउनेहरू, 2 नम्बरी राज्यमा त 2 नम्बरी गर्नेहरू हुन्छन्, त्यो सङ्गठित शक्ति हुन्छ। त्यो ब्ल्याकमेलिङ गरेर व्यापार व्यवसाय चलाएर अकुत पैसा कमाइरहेकाहरूको विरुद्ध अभियानको नाममा उनीहरूबाट जुन पैसा ठुलो मात्रामा सङ्कलन गर्ने र त्यो चाहिँ क्रिमिनलहरूकै बिचबाट, ब्ल्याक मनी चलाउनेहरूकै बिचबाट चाहिँ अर्को शक्ति, नकारात्मक शक्ति जो बनेको थियो, कालो बजारियाहरूको कालो धनलाई उपयोग गर्दै अर्को शक्ति बनाउने कुरा, बार्गेनिङ गर्ने। यहाँ अहिलेको नेपालको चाहिँ जो अभियानहरू है, जो जेन्युन हुनुहुन्छ उहाँहरूभन्दा बाहेक जो अहिले हामीले अनुमान गरिरहेका छौँ, देखिरहेका छौँ बाहिर, मिसन 26 अन्तर्गतकै मुख्य त्यही नै घटनासँग चाहिँ जोडेर हेर्छु। जो भारतमा अहिले पनि त्यो मिसन 26 को फाइदा लिने समूहको त्यसको व्यक्ति को थियो भन्ने कुरा अहिले पनि खुलेको छैन। र भारत सरकार पनि टाउको दुखाइरहेको हामीले पाउँछौँ। नेपालमा अब त्यो अगाडि बढेको छ, यसलाई हामीले चाहिँ यही अनुसारले बुझ्नुपर्छ। पुण्यजी, हजुर, तपाईँ पनि समाजसेवा चर्चा बडा मिडियामा आइराख्नुहुन्छ, विभिन्न गतिविधि गरिराख्नु भएको छ। विशेषतः यो समाजसेवा र अहिलेको सामाजिक गतिविधिमा सञ्चार माध्यममा बढी आउने नाम हो पुण्य गौतम पनि एउटा बढी आउने नाम हो। हजुर हजुर। तपाईँ चाहिँ कुन मिसनमा हुनुहुन्छ बताउनुहोस् त। होइन, अब म मूलतः राजनीतिक कर्मी हुँ र मानवतावादी सोचबाट ओतप्रोत छु र हाम्रो पुर्खौली विरासत भनेको पनि बाँडेर खानुपर्छ। आफू अरूलाई लुटेर, अरूलाई सोचेर धनी हुनु हुँदैन भन्ने हो। तपाईँ पनि एउटा सुसंस्कृत फ्यामिलीमा बिलोङ गर्नुहुन्छ, हिजोको राम्रै घरानासँग तपाईँ सम्बन्धित हुनुहुन्छ, भलै आजको इकोनोमिक स्टाटस कसको के छ त्यो महत्त्वपूर्ण होइन। र मलाई जहाँसम्म लाग्छ हामी त्यो संस्कारबाट हुर्क्यौँ। मही पार्दा पनि गाउँभरि बाँड्नुपर्ने, कटहर फल्दा, आँप फल्दा, लिची फल्दा पनि सबैलाई खुवाउनु पर्ने फ्यामिलीको मान्छे। मैले सुने, मैले देख्न त पाइनँ, म बुवा पनि बुढेसकाल हुँदा जन्मिएको मान्छे। मेरो हजुरबाको हात्ती हौदामा बाँध्ने हैसियत थियो, बुवाको तबेलामा घोडा बाँध्ने हैसियत थियो। स्वाभाविक रूपमा त्यो हिसाबले मैले ग्यारेजमा मोटर राख्नु पर्थ्यो होला। तर म अहिले अलिकति गाउँले भाषामा भन्छु 11 नम्बरको गाडी, यानि कि तपाईँ पनि त्यही हो। तपाईँ वर्षौँदेखि मिडियामा काम गरिरहनु भएको छ, तर तपाईँ इमान जमानको रोटी खानुहुन्छ। त्यसकारण तपाईँले अहिलेसम्म सवारी साधनको बाइकको पनि जो गर्न सक्नु भएको छैन। गोविन्द ब्रह्माण्डजी पनि त्यही हो, म पनि त्यही हो। भनेपछि हामी चाहिँ आफ्नो आर्थिक अवस्थालाई डिसेन्डिङ अर्डरमा हिँडाइरहेका छौँ, यानि कि ओह्रालोतिर हिँडाइरहेका छौँ, किनभने हामीमा आम्दानीका अतिरिक्त स्रोत छैनन्। बरु तपाईँ मेहनत गरेर यत्रो सङ्घर्ष गर्दा पनि तपाईँलाई बल्ल बल्ल आफ्नो जिन्दगी निर्वाह गर्ने चाँजो पाँजो मिलिरहेको छ, मैले बुझेको। त हामी त अझ लस्टमा छौँ, ऋणमा छौँ भन्दा फरक पर्दैन, जग्गा बेचिरहेका छौँ। अब मैले केही मान्छे देखेँ
जो मान्छेहरू चाहिँ रातारात धनी हुने महत्त्वाकांक्षाका साथ आए। उहाँले जुन मिसन 26 लाई इङ्गित गर्नु त्यस्तै समूह विभिन्न रूपमा यो वा त्यो प्रकारले ल्याटिन अमेरिका, अफ्रिका लगायत थर्ड वर्ल्ड कन्ट्री, एसियाका पनि थर्ड वर्ल्ड कन्ट्रीहरूमा टापु राष्ट्रहरूमा देखिएका छन्। जस्तो कि कोलम्बियामा फार्क विद्रोहीको सुरुको जग भनेको यस्तै थियो, रबिन हुड शैलीमा जाने, लाटहुड गर्ने, अनि पछि चाहिँ उनीहरू पोलिटिकली प्रशिक्षित भए र अलिकति मालेवादी सोचबाट दीक्षित भइसकेपछि उनीहरू राजनीतिक रूपान्तरण गरेर अहिले त मेन स्ट्रिममा पनि आएका छन्। जोस मेनुएल सान्तोसले नोबेल पुरस्कार उनीहरूलाई सशस्त्र विद्रोहबाट शान्ति प्रक्रियामा ल्याइसकेपछि प्राप्त गर्नुभयो। अब इन्डोनेसियामा अडिट समूह भन्थ्यो, यस्तो कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने, बिपीले पनि अडिटको फर्मुला भन्नुहुन्छ। र यसलाई तपाईँले के हेर्न सक्नुहुन्छ भने जस्तो निकारागुआमा ड्यानियल अर्टेगा विरुद्ध कोन्ड्रा खडा गरियो सान्डिनिस्टा विद्रोह विरुद्ध, र त्यो कोन्ड्रा चाहिँ कस्तो गर्थ्यो भने समाजमा प्रतिक्रान्तिकारी तरिकाले लुटेर गरिबकैलाई हित गर्ने भने जसरी अरबपति भइदिएर कोन्ड्राका नाइकेहरू अहिले अमेरिकामा 101 विलासी जीवन बाँचेर, तर यो विलासी जीवन धेर टिक्दो रहन्छ, जुवामै सकिएर आज उनीहरू सडकमा छन्, कति बौलाएर बसेका छन्, कति इन्काउन्टरमा सिद्धिए। 10 वर्षको दरमियानमा अरबपतिबाट सडकमा आएका मान्छे पनि छन् अधिकांश। हो, अब म एकदम यसलाई कन्क्लुड गर्छु। जस्तो कि भारतमा लोकप्रियताको कुरा गर्नुहुन्छ भने नि कुख्यातिको आज पनि नटवरलाललाई आदर्श सम्झिने मान्छे छन् के, ठगीको दुनियाँको बेताब बादशाह हो, त्यस्तो कुरो सिक्नुपर्छ भन्ने छन्। जस्तो लाल किल्ला बेच्दियो, राष्ट्रपति भवन बेच्दियो, त्यस्तो सातिर दिमाग पो हुनुपर्छ भनेर उसलाई आदर्श मान्ने छन्। एउटा सर्वेक्षणले के देखायो भने चम्बल घाटीको डाकु पञ्चम सिंह, जसको कथामा आधारित भएर शोले भन्ने पिक्चरको गब्बर सिंहको चरित्र आयो, र फुलन देवी जो पछि ठाकुरहरूबाटै मारिन्, र फुलन देवीका फ्यान फलोअर चाहिँ नोबेल पुरस्कार पाउने अमर्त्य सेन आइडियाज अफ जस्टिस लेख्ने उनको भन्दा बढी छन् अहिले पनि। भन्ने बित्तिकै तपाईँ अनुमान गर्नुहोस् कि समाजमा असल, भद्र, भलादमी, शिष्ट, विशिष्ट, इमान्दार मान्छे भन्दा ज्यादा हरकत गर्नेहरू, ऱ्याकेट चलाउनेहरू, जस्तो हामी कहाँ हेर्नु न, एकै दिनको ट्रेन म तपाईँलाई भन्छु, मलाई र सुरेन्द्र केसीज्यूलाई, अब हामी एउटा पिएचडी स्तरको, मभन्दा उहाँ अझ सिनियर, धेरै नै उचाइको व्यक्तित्व, इमान्दार पनि हुनुहुन्छ र देशभक्त पनि हुनुहुन्छ। एकै दिन म तपाईँलाई भन्छु, दीपक मनाङ्गे भन्ने एउटा गुन्डा नाइके जसको फोटो भाइरल भएको थियो सामाजिक सञ्जालमा, ज्यान मार्ने उद्योग भनेर ठ्याक्क 67 सालमा त्यो फोटो पुलिसले खिचेको रहेछ र त्यो भाइरल भइदियो। संयोगले उनी गण्डकी प्रदेशको मन्त्रीको शपथ गर्दै थिए र आदरणीय सुरेन्द्र सरले पनि बोल्नुभयो, मैले पनि बोलेँ, र मैले कमेन्ट्सहरू त हेर्दिनँ, तर मेरा साथीहरूले त्यसको टेन्डेन्सीको विषयमा मलाई व्याख्या गर्नुभयो के, त्यसको सोसियल डाइमेन्सन। त्यहाँ के लेखिएको रहेछ भने, वाह दीपक दाई जिन्दाबाद, हामी दीपक दाईको लागि मर्न तयार छौँ भन्दै विभिन्न अगरा बगरा धूप धुवार फुलपाती चढाइयो। अनि म र सुरेन्द्र केसीज्यूलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटा जस्तै बनाइएछ, जसरी लक्ष्मीप्रसाद देवकोटालाई पागल कविता लेख्न बाध्य बनाइएको थियो, हामीलाई त्यस्तै बनाइएछ कि पढेर यस्तो भएका यिनीहरू भनेर। ल हेर्नु त, हाम्रो समाजमा सोसियल मिडियामा सबैभन्दा तल्लो चेतना स्तरका मान्छेले कमेन्ट लेखिरहेछन्, असल मान्छेले 100कडा 1-2% लेख्छन्, असलै लेख्छन्। जबकि तपाईँ हामी याद गरौँ, गीत फरमाइस गर्ने मान्छे गाएको हुँदैन, याद गर्नु होला। र त्यसै गरी कमेन्ट लेखेर तल्लो स्तरको कुण्ठा व्यक्त गर्ने मान्छेहरू अहिले यत्रतत्र सर्वत्र फिजिएका छन्। र हामीले समाजको मेन्टालिटीलाई, राष्ट्रिय जीवनलाई, राष्ट्रिय मनोविज्ञानलाई अब सोसियल मिडियाको आधारमा, युट्युब र फेसबुकमा आएको कमेन्टको आधारमा मूल्याङ्कन गर्नु हुँदैन। त्यो गरियो भने समाज अधोगतिमा जान्छ र यही सिस्टमको प्रतिक्रान्तिकारी बाई प्रडक्टहरू समयले, परिबन्धले गर्दा हाम्रा नायकहरूको अनुहार स्थापित हुन नसकेको हुनाले उनीहरू बाई मिस्टेक हिरो जस्तो देखिए, तर छिट्टै खलनायक पनि भए। ठिक छ, तपाईँलाई यहाँ म रोकेर पुण्यजी, यही सन्दर्भमा नि जुन सेवा, समाजसेवा, उद्धार, राहत, यस्ता सन्दर्भमा तपाईँले एउटा गम्भीर विषय यो 2-3 दिन यता उठाइराख्नु भएको छ। ज्ञानेन्द्र साई जो अहिले चर्चामा पनि छन्, ज्ञानबहादुर साई, उनको खास नाम ज्ञानबहादुर साई हो, तिनी ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई अहिले समाजसेवाको नाउँमा चर्चामा छन्। तर उनको समाजसेवा चाहिँ फ्री तिब्बत मुभमेन्ट सञ्चालन गर्ने ती अभियन्ताहरूका गोटीको रूपमा उनी यहाँ प्रयोग भएका छन्। र यो फ्री तिब्बतवाला अभियान
को ब्याड राख्ने काम ज्ञानेन्द्र साईबाट भइराखेको छ यहाँभित्र भन्ने खालको एउटा अभिव्यक्ति तपाईँले दिनुभएको थियो। हजुर, उनको सेवामा तपाईँले यो प्रश्न कसरी उठाउनु भयो र ज्ञानेन्द्र साई जस्तै अरू अभियन्ता पनि छन्, अरूको किन उठाउनु भएन? यो विषय अलिकति राखिदिनुहोस् त। ज्ञानेन्द्र साईको विषयमा तपाईँले राखेको विषय अरू क्लियर गरिदिनुहोस् त। के साँच्चै फ्री तिब्बतका लागि चीन विरोधी तिब्बत विरोधी मुभमेन्टमा जोडिएका छन् ज्ञानेन्द्र साई? म अलिकति नोस्टाल्जिक भएँ, फ्ल्यासब्याकमा जान्छु। मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईसँग मेरो पहिलो भेट गराउने श्रेय तपाईँलाई जान्छ। तपाईँ त्यतिखेर पर्दामा रहेर, पर्दाभित्र रहेर, अहिले पनि तपाईँ पर्दाभित्रै रहन र काम गर्न रुचाउनुहुन्छ, त्यो तपाईँको असल गुण हो ज्योतिजी। त्यतिखेर तपाईँले एउटा टेलिभिजनमा हाम्रो संवादको चाँजो पाँजो मिलाउनु हो। तपाईँलाई सम्झना होला नि उनी कति फर्किएका थिए। म त सोसियल मिडियामा इस्टाब्लिस भएको थिएँ। तपाईँ काम गरेको टिभीको रेपुटेसन र मेरो जुन भाइरल खालको व्यक्तित्व थियो त्यसको प्रकाशमा चम्किएर उनी हिरो हुन चाहन्थे र निकै खुसी भएका थिए। कोट यही हो, संयोगले आज त्यही कोट लगाएर म आएको छु। उनको त यो बिचमा 50 जोर कोट फेरिसकेको छ, मलाई थाहा छ। र तपाईँले हाम्रो परिचय गराउनुभयो, चिया खुवाउनुभयो, इन्टरभ्यू सुरु हो। त्यो इन्टरभ्यू कालजयी बन्यो कि के हो? अहिले म फेसबुक खोल्छु, युट्युब खोल्छु, टिकटक खोल्छु, त्यो इन्टरभ्यू यति धेरै छ्यापछ्याप्ती छ पछिल्लो समय। खैर त्यही च्यानलमा पनि 11 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। र मलाई उहाँले सोध्नुभयो तपाईँ कता जानुहुन्छ? मैले भने म बागबजार। उहाँले माइती घरसम्म छोडिदिन्छु भन्नुभयो। अनि तपाईँको साधन छैन? मलाई त अचम्म लाग्यो, तपाईँ जस्तो मान्छेको हुनुपर्ने भन्नुभयो। 11 नम्बरको भनी ठट्टा गर्ने बानी। ए ल त्यसो भए तपाईँ गाडीमै जानुहोस् भन्नुभयो। मेरो 2 खुट्टा हो 11 नम्बर भने उहाँले मलाई माइती घरसम्म पुर्याउँदा उहाँको त्यो बाइक 3 ठाउँमा स्टार्ट बन्द भयो र हामीले धकेल्यौँ। र मैले उहाँलाई त्यो बेलामा 2-3 वटा कुरा सोधेको थिएँ, तपाईँ के गर्नुहुन्छ भने म चार्टर एकाउन्टेन्ट हुँ भन्नुभयो। सिए हुँ भन्नुभयो। सिए कहाँबाट गर्नुभयो भने दिल्ली इन्स्टिट्युटबाट गरेँ, सिए इन्स्टिट्युटबाट भन्नुभयो। कुन नाम लिनुभएको थियो मैले बिर्सेँ। अनि त्यसपछि तपाईँको परिवार फ्यामिली के छ भनेको मेरो श्रीमतीजी डक्टर हो भन्नुभयो उहाँले। मैले त्यो पछि तपाईँलाई सुनाएको थिएँ, यी मान्छे त यस्ता रहेछन्। पहिलो इम्प्रेसन यी मान्छे अलिकति छरितै छन् भन्ने लागेको थियो मलाई। यद्यपि त्यहाँ उनले मार्क्सवादको विषयमा बोलेको झुटको विषयमा त म के भनौँ, बाल अधिकारको विषयमा मार्क्सले यसो भनेका छन् सम्म भन्न भ्याएका छन्। र 17औं शताब्दीको मार्क्स भन्छन् उनी, जबकि 19औं शताब्दीका दार्शनिक हुन् मार्क्स भन्ने पनि उनलाई थाहा छैन। त्यसपछि यिनले केही कुराहरू बोलेपछि मलाई यिनका कुराहरू झुटो जस्तो लाग्न थाल्यो र मैले केही कुरा बुझ्न थालेँ। बुझ्दै जाँदा त उनको योग्यता भनेको एसएलसी सो सर, अनि त्यसपछि एसएलसी भन्दा बढी पढेका छैनन्। अनि उमेर मैले त्यतिखेर सोद्धा 26 कि 27 वर्ष भन्थे, सो अनुसार अहिले 28-29 वर्षको भए, 2 वर्ष अगाडिको कुरो। अब जबकि सुर्खेततिरको जुम्लातिरको मान्छे 36 वर्षका मान्छेले मभन्दा त 1 ब्याच सिनियर हो भन्छन्। अनि मेरो ठुलो बिजनेस छ, फर्म छ भन्थे। अनि फेरि त्यही विनयजङ बस्नेत चाहिँ यो भाइलाई त हामीले पहिला प्रेसर कुकर बेच्नको लागि साइकल खोजिदिएको मान्छे हो भनेर आए। हुँदा उनले जे कुरो भन्छन् शिरदेखि पाउसम्म झुट मात्रै छ। एउटा त्यो चियापान नरेशबाट उनले आफू अविवाहित भएको झल्कोनी दिएका छन् र अहिले त त्यो लफडा पनि भएको छ। त्यसपछि उनको जीवनशैली मैले हेरेँ। उनी नेपालको लागि नेपाली भन्ने अभियानमा गाँसिए। त्यसपछि उनले 25-30 हजार तलब त्यहाँ लिन थाले र उनको इतिवृत्त बुझ्दाखेरि चाहिँ मलाई के लाग्यो भने आलोक प्रवृत्ति भनिए पनि याङ प्रसाद गौतम उर्फ आलोक एउटा राजनीतिक मान्छे थिए। उदण्ड र उग्रता ठ्याक्कै त्यस्तै छ। उहाँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई। अनि उहाँलाई राजावादीले पनि मन पराउन छोडे, गणतन्त्रवादीको पनि ब्ल्याक लिस्टमा उहाँ पर्नुभयो। किनभने गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। र ठ्याक्कै एक हिसाबले भन्नुपर्दा माओवादीले प्रचण्ड पद छोड्यो, त्यो प्रचण्ड पद चाहिँ गमलङ्गै उहाँले अँगालो हाल्नुभयो, युद्धकालीन होइन शान्तिकालीन प्रचण्ड पद। र त्यसपछि उहाँको सुरु हुन्छ लीला। अब अहिले हेर्दै त्यस्तो खटरो बाइकमा हिँड्ने उहाँ 2-2वटा 3-3वटा गाडीको एकदम लावा लस्कर लिएर हिँड्नुहुन्छ, विलासी महलमा बस्नुहुन्छ, हेलिकप्टर चढ्ने रे। अझ मैले त्यो स्क्रिनसट ल्याइन, तपाईँहरूले देख्नु भएको छ एउटा कालो विलासी कार उनका समर्थकहरूले अहिले फेसबुकमा सार्वजनिक गराइरहेका छन्। र 2 करोड 50 लाख पर्ने त्यो कार हामी 50,000 मान्छे छ, 500 देखि 1 रुपियाँ के अरे 1,000 सम्म उठाएर उनलाई उपहार दिन्छौँ भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि
एउटा पहिलो कुरो त यो सामाजिक अभियन्ता भन्ने शब्द नै फोहोरी भइसक्यो, रक्षान भइसक्यो। म आफूलाई सामाजिक अभियन्ता भन्दा लज्जित हुन्छु, एउटा मानवतावादी मानिस हुँ र राजनीतिक कर्मी हुँ भन्न चाहन्छु। र उहाँको होलिस्टिक प्रवृत्तिहरू हेर्दा, समग्रमा हेर्दाखेरि कसरी चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट धनी हुने, चर्चित हुने र व्यवस्थामा अस्थिरता मचाएर भद्रगोलमा गोल गरेर दमिलो पानीमा माछा मारेर राजनीतिक शक्ति हासिल गर्ने उहाँको ध्येय त्यस्तो देखिएको छ। र उहाँ शक्ति पिपासु हुनुहुन्छ र उहाँका क्रियाकलापहरू अति अस्वाभाविक र गैर कानुनी छन्। र उहाँले जे भनिरहनु भएको छ, जस्तो सुर्खेत काण्डमा उहाँले मजदुरहरूमाथि जुन खालको दुर्व्यवहार गर्नुभयो, त्यहाँ दोहोरो झडप भयो। त्यसलाई उहाँले के भनिदिनु भयो भने उहाँका पक्षकाले पनि पिटाइ खाए, उहाँले पनि पिट्नुभयो। अनि त्यसपछि उहाँलाई त बाल पनि भाका भएन, अब गुवा गुवा रुँदै उहाँ आउनुहुन्छ। अनि त्यो त रक्सी खाएर झगडा गरेको भन्ने कुरा आइदिसक्यो, प्रशासनले रिपोर्ट दिइसक्यो। तपाईँ फिर्ती पथमा जाउँ, यी कुरा त ल राष्ट्रिय मामिला भए, यसलाई यहीँ सल्टाउन सकिन्छ। ल हामी रत्नाकर डाकुलाई पनि वाल्मिकी यहीँ बनाइदिउँला। तर त्योभन्दा पनि धेरै जटिल, अब हुन त तपाईँलाई मैले स्क्रिनसट पहिला देखाउनु पर्ने हुन्छ। जस्तो कि एनआरएन लक्जमबर्गले विदेशबाट विभिन्न सङ्घ संस्थाले पठाएको हजारौँ युरो र डलरको हिसाब देखाऊ ज्ञानेन्द्र साई भनेर एउटा विज्ञप्ति जारी गरेको छ। ज्ञानेन्द्र साईज्यू भनेर 5500 युरोको कुरा छ, यानि कि 7-8 लाख नेपाली रकमको कुनै हिसाब किताब छैन। यति कि हेम थापा जस्तो सज्जन मान्छे जसको सहयोग लिएर हामी 1.5 लाख सहयोग लिएर मेलम्चीवासी कहाँ गयौँ, बाढी पहिरो पीडितलाई त्यो सहयोग दिएर पनि आयौँ। उहाँ जस्तो सज्जन मान्छेले भावुक भएर एम्बुलेन्सको लागि 1.5 लाख रुपियाँ फ्याँकिदिनु भयो, त्यसको कुनै हिसाबै छैन। राम श्याम गीता सीता हरि ककलले पठाउँछन्, त्यसको हिसाबै नराख्ने, भिडियो पनि नखिचाउने। अब आफ्नो हात जगन्नाथ। फेरि यो विश्वभरि छरिएर रहेका नेपालीहरू, विदेशमा रहेका नेपालीहरूको त्यहाँ बसेको अभियन्ता रूपी नायिकाले, को गुरुङ होला, को मगर होला, को राई होला, को बाहुन होला, को छेत्री होला, अनेक जात जाति भाषा भाषीका अभियन्ताहरू त्यहाँ पनि छन्, देखिरहनु भएको छ। 50 लाख उठायो भने गोजीमा 25 लाख हाल्ने, बाँकी 25 लाख यस्तै मान्छेलाई पठाइदिने, वास्तविक पीडित कहाँ पुग्दा 5 लाख पनि नपुग्ने स्थिति छ। र यो राहतको फ्याक्ट्री चलेको छ र त्यसमा उहाँहरूको सेटिङ छ। र अर्को कुरो के छ भने आज यति उदण्ड ज्ञानेन्द्र साई त्यो बेलामा पनि कम उदण्ड रहन्छन्। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, उहाँले अब यो 2075 सालमा एउटा व्यापारीबाट, त्यो व्यापारी को नाम रहेछ अरविन्द अग्रहरि, यो कालीबाटीमा रहेको जय पशुपतिनाथ सप्लायर्सबाट 2055 सालमा उहाँले यो जनआस्था अनलाइनमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा बाउन्स चेकको पनि फोटोकपी राखेको छ। 75 सालमा उहाँले चामल उठाउनु भयो 8 लाखको। अब त्यही बेलामा 8 लाखको चामल उठाउने भनेपछि त अहिले त 8 करोडलाई उहाँ पैसै देख्नुहुन्न हैन। त्यतिखेर फ्याङ्लो झोला बोकेर, भित्तो झोला बोकेर बाँदर गर्ने भिरबाट काठमाडौँमा करोड अरबपति हुने महत्त्वाकांक्षाका साथ आएको ज्ञानेन्द्र साईजीले त्यो बेलामा 8 लाखको चामल उठाउनु भयो। अब त्यो व्यापारीलाई विश्वास कसरी दिलाउनु भयो होला, कहिलेकाहीँ अचम्म लाग्छ। उहाँको बात बहादुरीलाई चाहिँ मान्नुपर्छ कि कसरी कन्भिन्स गर्नुभयो। माडवारी जबकि बडो होसियार हुन्छन्, अरविन्द अग्रहरि अहिले टाट पल्टिएका छन्। उनले हिसाब माग्यो भने मार्दिनी, ज्यान मार्दिनी धम्की पुगेको छ अरे त्यहाँ। त्यसकारण अब उहाँले अन्तमा केही नलागेर चेक दिनुभयो ज्ञानेन्द्र साईजीले। तर त्यो चेक किर्तेर नक्कली ठहरियो, साटिएन, खाता नै नभएको चेक दिनुभयो उहाँले। र त्यो बाउन्स भएको छ। याद गर्नु होला, पैसा नतिर्नुभन्दा खतरनाक कुरो चाहिँ चेक बाउन्स हुनु हो कि। चेक बाउन्सको मतलब त पैसा कहिले पनि नतिर्ने त्यो खालको दृष्टता हो। अनि 3 वर्षपछिको बाउन्स भएको चेक, एउटा 6.5 लाखको, एउटा 1.5 लाखको चेक यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। एकछिनपछि स्क्रिनसट खिच्नुहोस्। उहाँको एउटा 6.5 लाखको छ, एउटा 1.5 लाखको। मिस्टर ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईजी, तपाईँ भ्रष्टाचारी अभियन्ता हो कि भ्रष्टाचार विरोधी अभियन्ता हो, जनताले अब छुट्याउनेछन्। अनि अर्को चाहिँ तपाईँले सबभन्दा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने यो त ल आन्तरिक मामिला हो, यो ठगठागको कुरो हो। मान्छे सुध्रिन सक्छ, रूपान्तरण हुन सक्छ भनेर बेनिफिट अफ डाउट दिन सकिने कुरो हो। नेपाल केमा विश्वास गर्छ? असंलग्न परराष्ट्र नीति, पञ्चशीलतामा विश्वास गर्छ। हामी भारत र चीनको बीचको बफर स्टेट हौँ। हामीले पिएचडी गरिरहँदा एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, नेपालले भारत र चीनको बीचमा रहेको देशको रूपमा आफूलाई स्यान्डविच कन्ट्री त महसुस गर्नु हुँदैन, तर हाम्रो जियो पोलिटिक्स भनेको चाहिँ असाध्यै नाजुक छ र हामीले परराष्ट्र सम्बन्धमा फोकी पाइला चाल्नुपर्छ। अब उहाँलाई बाल मतलब
मैले सुनेको बोधिसत्व बिहारको पहिलो प्रस्ताव रवि लामिछानेजीलाई गयो। उहाँ पनि करिब करिब जानुपर्छ कि क्या ठुलै प्रोजेक्ट रहेछ भनेर हाम फाल्न खोज्नुभयो। तर उहाँको चाणक्य बुद्धि भएका सल्लाहकारले तुरन्त उहाँलाई सजग गराएर के भने यो त खतरनाक कुरो हो, यो एकछिन नीति विरोधी CIA र रको जोइन्ट भेन्चर प्रोजेक्ट हो, यसमा नजानुस् भनिसकेपछि उहाँ पछाडि हट्नुभयो। त्यसपछि मिस्टर गगन थापा जो 2008 देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन यानी कि एजेन्टको रूपमा काम गरिरहेका छन्, जुन कुरो जुलियन असान्जे विकिलिक्सको प्रतिवेदन मार्फत सार्वजनिक गरिसक्नु भएको छ। बाठा गगनले तुरन्त कुरा बुझे, अब फेरि डबल ट्र्यापमा पर्नु हुँदैन, सिंगल ट्र्यापबाट त उम्किनै नसक्ने गरी उनी फसेका छन् भन्ने बित्तिकै उनले त्यसलाई अस्वीकार गरे। र CIA ले डाइरेक्ट फन्डिङ गरेको, अनि त्यसपछि दलाई लामाको सबैभन्दा प्रिय शब्द बोधिसत्व धारण गरेको र साउथ एसियामा जगजगी मचाएको नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्न खोजेको र जसको सामान अहिले एयरपोर्टमा रोकिदिएको छ सरकारले, यो कुरा पनि ख्याल गर्नुहोला। बाहिर राहत बाँड्ने नाममा भित्रभित्रै गुम्बा सञ्चालन गर्न त्यहाँभित्र हतियार भएको आशंका गरिएको यो बोधिसत्व भन्ने तपाईँले यदि गुगल वा युट्युबमा टाइप गर्नुभयो भने सबै दलाई लामा आउँछ। र दलाई लामाद्वारा स्पोन्सर्ड गरिएको गुम्बाको उहाँ अहिले ब्रान्ड एम्बेसडर हुनुहुन्छ। त्यसको सामग्रीहरू अहिले जति पनि उहाँले 8-10 करोडको स्वास्थ्य सामग्री आदि इत्यादि बाँडेको छु भन्नुहुन्छ, त्यो उहाँले बोधिसत्व बिहार अन्तर्गत बाँडेको र उहाँले त्यस बोधिसत्व बिहारको सामग्रीलाई शङ्कास्पद भनेर सरकारले अड्काउँदाखेरि खुद उहाँले स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बोधिसत्व भनेर दलाई लामाको ठ्याक्कै आएको छ। यो पनि तपाईँले स्क्रिनसट राख्न सक्नुहुन्छ। अब उहाँहरूले एउटा कुरो मैले फेरि उहाँहरू त जिद्दी हुनुहुन्छ, अब उहाँको फोटोसहित म तपाईँलाई देखाउन चाहन्छु। बोधिसत्व बिहारमा उहाँको संलग्नताको विषयमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ उहाँको एउटा अभियन्ता तिलक बसले लेख्नु भएको रहेछ, सुर्खेतबाट सबैमा नमस्ते, निरन्तर अभियानमा छौँ, स्वास्थ्य चौकीमा वितरण गर्दैछौँ स्वास्थ्य सामग्रीहरू, धन्यवाद बोधिसत्व बिहार, धन्यवाद मास्टर हुसेङ भनेर। हुसेङ भनेको चाहिँ एकजना यो फ्री तिब्बत मुभमेन्टमा संलग्न भएको भगौडा तिब्बती हुनुहुँदो रहेछ, जो नेपालमा बसेर गुम्बा सञ्चालन गर्नुहुन्छ र ताइवान र तिब्बतबाट भागेका चीन विरोधी भगौडाहरूले सञ्चालन गरिरहेको अभियानमा उहाँ जोडिनु भएको छ। म चाहन्छु कि उहाँको कुनै खालको दुर्घटना नहोस् ज्ञानेन्द्र साईजीको। यो खतरनाक कुरा हो, टोले गुण्डा बरु सुध्रिन सक्छ, तर जो मानिसले भोलि कस्तो स्थिति आउन सक्छ भने गुम्बाको अस्वाभाविक क्रियाकलाप, चीन विरोधी क्रियाकलाप बढ्यो भने चीनले सहयोग रोक्न सक्छ, अरबौं खरबौंको सहयोग रोक्न सक्छ। त्यसकारण नेपालको परराष्ट्र सम्बन्ध खलल पुग्ने गरी या तपाईँले बोधिसत्व बिहारमा उहाँ संलग्न भएको फोटोसहित छ। यति भनिसकेपछि तपाईँले कुरा बुझिहाल्नुभयो उहाँ कहाँसम्म पुग्नुभयो, उहाँको गन्तव्य के हो, उहाँको लक्ष्य के हो। पुण्यजीलाई रोकेर ब्रह्माण्डजी जस्तो कहिले राष्ट्रियताको कुरा गर्ने, कहिले चाहिँ अभियान समाजसेवाको कुरा गर्ने, कहिले MCC विरुद्धको कुरा गर्ने। अब पुण्यजीकै भाषामा भन्ने हो भने र पुण्यजीले ल्याएकै तथ्यलाई टेकेर हेर्ने हो भने सुरुदेखि अहिलेसम्म झुटको खातमाथि उभिँदै एउटा झुटको पहाडै बनाइसकेको ज्ञानेन्द्र साईले भन्ने खालको स्थिति देखिन्छ यहाँ। त्योभन्दा जटिल कुरा चाहिँ अब परराष्ट्र सम्बन्ध र कूटनैतिक सम्बन्धको सन्दर्भ पनि यहाँ आयो। तपाईँ एउटा गहिरो राजनीतिक एउटा व्यक्तित्व हुनुहुन्छ र राजनीतिसँग सम्बन्धित अध्ययनहरूमा लाग्नु भएको मान्छे हुनुहुन्छ, एउटा सैद्धान्तिक र वैचारिक मान्छे पनि हुनुहुन्छ। नेपालको कस्तो खालको गतिविधिहरूले नेपालको कूटनैतिक सम्बन्धमा असर पारिराखेको छ, पार्न सक्छ, जोखिम कस्तो हुन्छ र यो बोधिसत्व बिहार भन्ने जुन संस्था छ अहिले, अब अभियन्तामा पूर्वाग्रह होला, पुण्यजीले ल पूर्वाग्रह राखेर भन्नुभयो भन्ने कसैले भनौँ भने पनि तपाईँको एउटा निष्पक्ष दृष्टिकोण रहन्छ त्यसमा। यो बोधिसत्व बिहार भनेको के हो तपाईँले बुझेको, र अब हाम्रो कूटनीतिक रूपमा यस्ता खालका ज्ञानबहादुर साई प्रवृत्तिले कस्तो खालको जोखिम निम्त्याउन सक्छ, यो सिङ्गो मुलुकलाई र राष्ट्रलाई असर पार्ने कुरा हो कि होइन, यसले कस्तो खालको जोखिम निम्त्याइरहेछ बताइदिनु। अनि स्वाभाविक रूपमा हामीले पहिलादेखि नै विचार गरेको विषय के हो भने नेपालमा पावर एजेन्टहरूको ठुल्ठुलो कार्यालयहरू छ, पावर एजेन्ट जसले सत्ता उथलपुथल गर्छ र सरकारमा कसलाई लिएर आउने, कसलाई गिराउने, नेतृत्व कसलाई स्थापित गर्ने लगायत सम्पूर्ण कुराको निर्णय पावर एजेन्टहरूले गर्छन्। यसमा दुई मत छैन, सबै कुरा यो बाहिर सार्वजनिक भइसकेको विषय हो। यद्यपि अहिलेको अभियान र अभियानलाई सहयोग गर्ने अब बोधिसत्व बिहारको विषयमा हामीले प्रष्ट के बुझ्नु पर्यो भने
नेपालमा बुद्धिस्ट र हिन्दूहरूको बिच फाटो ल्याउने काम कथित तिब्बतियन मुभमेन्ट वास्तविक तिब्बतियनहरूले नेपालमा अहिले खासै मुभमेन्ट गरेको हामीले पाएका छैनौँ। जो यहाँ तिब्बतीहरू पहिलादेखि थिए उनीहरू त धेरै रूपमा चाहिँ त्यो वृद्धि विकास गरेर सम्पूर्ण रूपमा सक्षम भइसके आज अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, युरोपका राष्ट्रहरूमा चाहिँ स्थापित भइसकेका छन्। र तिब्बतियन गुम्बाहरू भनेर हामीले जति पनि गुम्बाहरू आज नेपालमा हामीले पाउँछौँ त्यो गुम्बाको विषयमा त छ। त्यो गुम्बाका गुरुहरू, लामा गुरुहरू हेर्ने हो भने पनि करिब 90 देखि 95% नेपाली गुरुहरू नै हुनुहुन्छ त्यहाँ, होइन? र त्यो गुम्बाहरू तिब्बतियन मुभमेन्टको नाममा यहाँ के गरिन्छ त भन्दा बुद्धिस्ट र हिन्दूहरूलाई फाटो ल्याउनको निमित्त र नेपाल र चीनको अन्तर्राष्ट्रिय सम्बन्ध समेत बिगार्नको निमित्त, नेपाललाई थप अस्थिर बनाइदिनको निमित्त चाहिँ यो क्रिस्चियन मिसनरीहरू बोधिसत्व बिहारको विषयमा नेपाल सरकारले सम्भवतः नेपाल सरकारले त्यो इङ्गित गर्यो, त्यो कुरा सूचित गरेर नै अहिले चाहिँ बोधिसत्वको नाममा आएको सामग्री चाहिँ रोकेर छानबिन गर्दैछ। सरकारलाई अहिले चाहिँ लाग्यो होला। यी मिसनरीहरू के हुन् भन्दा तिब्बत मुभमेन्टको नाममा CIA द्वारा सञ्चालित चीन, नेपाल लगायत नेपाललाई चाहिँ अस्थिर बनाउनको निमित्त गरिने सम्पूर्ण प्रोपोगन्डा, जसको एक हिस्सा मैले समग्रतामा चाहिँ मिसन 26 अन्तर्गत राख्दै। र अब यो अभियानमा जो अभियन्ताहरू छन् उहाँहरू जानेर लाग्नुभयो कि नजानिकन लाग्नुभयो कि होइन, यो विषयमा त उहाँहरूले जान्ने कुरा भयो। अब हाम्रो बुझाइ चाहिँ के हो भने लामो समय एउटै ट्रेनबाट जसरी हुन्छ राज्यलाई त हामीले राज्यले गलत गर्दैन भन्ने कुरै हुँदैन। राज्यलाई त हामीले सुधार्ने राजनीतिक अभियान मार्फत हो नि। राजनीतिक शक्ति बेगर त त्यो रूपान्तरणै हुँदैन राज्य, जो हामी पनि लागिरहेका छौँ भने राज्यलाई निरन्तर चुनौती दिइरहने, कहिले चाहिँ यातायात कार्यालय घेराउ गर्ने, कहिले कुन चाहिँ कार्यालय घेराउ गर्ने, कहिले जनप्रतिनिधिलाई चुनौती दिने, कहिले चाहिँ अब यहाँ व्यापारिकहरूको कालो पैसा चलाउनेहरूको नेपालमा त त्यो ठुलो सञ्जाल छ नि त। यही सरकारले मात्रै, हामीले ब्ल्याक मनीको कुराकानी गर्दा सरकारले नै अहिले के गर्यो भन्दा 5 करोडभन्दा बढी चाहिँ यो विदेशी लगानी नेपाल भित्राउने नाममा अहिले राष्ट्र ब्याङ्कको चाहिँ नियमनकारी निकाय नै नचाहिने अथवा स्वीकृति नै नचाहिने गरी 5 करोडभन्दा माथि जति पनि भित्राउन पाउने गरी भनेको त यो ब्ल्याक मनीलाई अभोइड गर्ने त सरकारले नै प्राथमिकता दियो भने यस्ताका फाइदा उठाउने चाहिँ अभियानकर्मीहरू हुन्छन्। त्यसकारण यो CIA मुभमेन्टसँग जोडेर हेर्नुपर्छ हामीले। यो भनेको नेपाल राष्ट्रलाई कमजोर बनाउनेहरू हो। त्यसकारण अभियन्ता साथीहरूलाई सहयोग गर्ने जो विदेशमा भएका साथीहरू, हामीले पनि प्रत्यक्ष रूपमा उहाँहरूसँग कोसिस गर्छौँ, छलफल गर्छौँ। उहाँहरूले इन्टरनल भन्नुहुन्छ। अब यसको आवाज चाहिँ अब यो अभियानलाई हामीले कसरी हेर्नुपर्छ भनेर उहाँहरूलाई सहयोग गर्ने मेसिनरीहरू त मेसिनरी नै भइ नै हाले, चाहे बोधिसत्व होस्, यो त सरकारी लेभलबाट नै सरकारले नै यसलाई नियमन नगरिकन त हुँदैन। हामीले देखेको चाहिँ राज्य अस्थिर बनाउने, होइन, नि उनीहरूलाई चाहिँ नेपाल विरुद्ध जेसुकै होस् मतलब भएन। उहाँहरूलाई चाहिँ अकुत पैसा भयो, उहाँहरूको भोलि जीवन के होला, पुण्यजीले भन्नुभएको जस्तो भविष्यमा के होला, टिक्छ टिक्दैन, विदेशको अनेक उदाहरण दिनुभएको छ। यो उहाँहरूलाई के मतलब भएर उहाँहरूले चाहिँ एउटा इजी लाइफ बिताउने जुन कोसिस गर्नुभएको होला, त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। यो नेपाल विरुद्धको अभियानको रूपमा चाहिँ हामीले पाउँछौँ। उहाँहरू यी सबै संरचनाहरू चाहिँ CIA संरचना, वास्तविक तिब्बत विरोधी मुभमेन्ट पनि होइन। थियो तिब्बत विरोधीको नाममा यो बिहार मार्फत, यो गुम्बाको नाममा, उहाँहरूको त बिहार छ, गुम्बा पनि छन्। नेपालमा त गुम्बाहरू मात्रै छन्, बिहार एकदम कम छ। त्यसकारण यो विशेष गरी नेपाल सरकारले चाहिँ यो विषयमा अध्ययन गर्नुपर्छ र छानबिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ। त्यो एउटा बुझाइ। जस्तो अब यो खालको जस्तो ज्ञानबहादुर शाहीमाथि जसरी प्रश्न उठेको छ अहिले, जस्तो यस्तो अवैधानिक ढङ्गको सहयोग ल्याएर उनी राष्ट्रलाई र राष्ट्रको गरिमालाई र राष्ट्रको कूटनीतिक मर्यादालाई, यहाँको शान्ति सुव्यवस्थालाई नै प्रश्न चिन्ह उठाउने खालको उनले चाहिँ गतिविधिमा सामेल भइराखेका छन् भन्ने खालको जुन प्रश्न उठेको छ, अब सरकार त मौन बसेको छ। अब राजनीतिक पार्टीहरूका नेताहरू पनि यसबाट बोलिराखेका छैनन् एकातिर भने, अर्कोतर्फ यसले जोखिम कस्तो निम्त्याउँछ, यो बढ्दै गयो भने कस्तो देख्नुहुन्छ बताउनुहोस् त। अनि स्वाभाविक रूपमा मैले अहिले पनि भने पावर एन्डहरूको त कार्य नै यही हुन्छ र हाम्रो सर्लक अभियानको नाममा चाहिँ समाजले सामाजिक अभियान मार्फत समाजले जसलाई पत्याउँछ नि, व्यक्तिहरूले पत्याइदिइसकेपछि त्यो सामाजिक अभियानको रूपमा स्थापित हुँदै जान्छ, जो अहिले हामीले देखेका छौँ, होइन। यसले गर्दाखेरि यसको गम्भीर चुनौती भनेको त राज्यलाई चुनौती दिने भनेको त मानव हिटलरको जस्तो चाहिँ अराजकहरूको हातमा पुग्न मद्दत गर्छ नि त। हामीले त यहाँ सुशासनको कुरा गरिरहेछौँ, सुव्यवस्थाको कुरा गरिरहेछौँ। अहिलेको बुर्जुवा गणतन्त्रलाई रूपान्तरण गर्नुपर्छ भनेर हामी राजनीतिक अभियान कर्मीहरू लागिरहँदा चाहिँ हामीले सङ्गठन गर्नलाई
हामी नाङ्गै हिँड्दा पनि सकिरहेका छैन। खाली खुट्टा पुण्यजीले भन्नुभएको जस्तो हामी चाहिँ आफ्नो क्षमतामा चाहिँ हिँड्छ, तै पनि सङ्गठन बनिरहेको छैन। हामीलाई पनि त्यही कुराहरू आउँछ। त्यसकारण उहाँहरूलाई जस्तो प्रस्ताव हामीलाई नआउने होइन। यही बोधिसत्व बिहारसँग चाहिँ सहयोग लिएर तपाईँहरूको पार्टीले पनि अभियान चलाउनुहोस् न भनेर चाहिँ प्रस्ताव राम्रो आएको छ। सम्भवतः बोधिसत्व बिहारको नेपाल प्रमुखले मलाई व्यक्तिगत रूपमा मलाई खबर पठायो भने चाहिँ राम्रोसँग चिन्नुहुँदो रहेछ। मलाई सधैँ हाम्रो पार्टी नेपाल मार्फत गरिदियोस् भन्ने उहाँहरूको चाहना छ अरे। त्यसकारण यो नेपाल विरुद्धको अभियानमा सरकारले किन गर्न सकेको छैन त? सरकारलाई थाहा नहोला त? यहाँको सुरक्षा निकायलाई थाहा नहोला त? भन्दा पक्कै सुरक्षा निकायलाई थाहा छ। किन हुन सकेन त भन्नुहोस् त? सुलभ पावर एजेन्ट वैदेशिक जुन ठुलो सङ्गठन छ नेपाल विवरणको, हामीले पहिलादेखि भन्दै आएको वैदेशिक शक्तिको संरचना जो यहाँ छ त्यो भनेको त अन्तर्राष्ट्रिय शक्ति हो, जसले राज्य उथलपुथल गराउने हैसियत राख्छ होइन। ती शक्तिहरूको सहयोग भइसकेपछि अनि अब यी अभियानकर्ताहरूमाथि राज्यले नियमन गर्नलाई चाहिँ कसरी सकोस् त? त्यसकारण उनीहरू प्रहरी प्रशासन सडकमा एउटा ड्युटी गरेको जो कोइला समेत चुनौती दिन चाहिँ तम तयार भएर अगाडि बढेको चाहिँ हामीले पाउँछौँ। ब्रह्माण्डजी ठ्याक्कै सुरक्षालाई चुनौती दिने, न्यायालयलाई चुनौती दिने, समाजलाई चुनौती दिने, राष्ट्रको कूटनीतिक मर्यादालाई चुनौती दिने ज्ञानबहादुर शाही जस्ता प्रवृत्तिहरूको विकास जो भएको छ नि, के यो मुलुक असफल भएको सङ्केत हो? यो अब असफल होइन, राजनीतिक पार्टीहरू, नेताहरू, सत्ता, सुरक्षा, यहाँको संयन्त्र, राज्यका संयन्त्र सबै असफल भएका हुन्। जहाँ चाहिँ भ्रष्टाचार छ त्यो भ्रष्टाचारको आक्रोशले मान्छेहरू ज्ञानबहादुर शाहीका पछि ठिकै हो ज्ञानबहादुर शाहीले गरेको भन्ने खालको जनमत पनि छ। एक खालको भनेपछि सबैतिर राज्यले डेलिभरी दिने कुरामा पनि राज्य चुक्दै जाने, अनि सम्पूर्ण संवैधानिक अङ्ग र न्यायिकका क्षेत्रहरू पनि धमिलिँदै जाने र ज्ञानबहादुर शाही प्रवृत्ति पनि विकास हुँदै जाने हो भने के मुलुक अब असफलता र अराजकताको दिशामा प्रवेश गरिसक्यो? अब यो देशमा चाहिँ ज्ञानबहादुर शाहीहरू यस्तै अन्य शाहीहरूकै बोलवाला चल्ने स्थिति भएको हो त यो नेपालका सडकमा? अब अहिले नै राज्य त्यतै गइसकेको त हामीले नभनौँ। हामीले एकपल्ट भिमार्जन अनि यसको दोष त तपाईँहरूलाई पनि जान्छ नि त, युवा राजनीतिज्ञ हुनुहुन्छ तपाईँहरूको राजनीति पनि त असफल भयो भन्ने देखिन्छ यसबाट। असफल भएको होइन, असफल भएको भए त हामीले यो कुरा किन बोल्न सक्थ्यौँ? चिरफार गर्न त सक्नु भएन, यस्ता प्रवृत्ति विरुद्ध लड्न त सक्नु भएन। यसरी यत्रो बहस ल्याइदिन सक्यौँ उहाँहरूको विषयमा जो भने 2 वर्ष अगाडि नै हामीले गरेका थियौँ भनेका। र यसमा नेपाललाई जसले चाहिँ अस्थिर तर नियन्त्रित होइन, यसलाई चाहिँ भिमार्जन सरको भाषामा नियन्त्रित अस्थिरता जसले मचाउन खोज्छ, विशेष गरी दक्षिण भारतले, त्यो लगायत अन्तर्राष्ट्रिय शक्तिहरूको भनेको नेपाललाई स्थिर हुन नदिने प्रपञ्च अन्तर्गत भइसकेपछि अब यो त आम सर्वसाधारणले जसले यस्ता अराजक अभियान कर्मीहरू जसले सहयोग गरिरहनु भएको छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो। हामीले त भरपुर कोसिस गरिरहेछौँ। हामीले त आफूलाई चाहिँ एक हिसाबले ज्यानमै रिक्स राखेर चाहिँ यी कुराहरू चिर्ने कोसिस गरेका छौँ। अब मैले हेर्छु म माथि त प्रत्यक्ष चाहिँ अहिलेसम्म उहाँहरूले आरोप लगाउनु भएको छैन है। हाम्रो पार्टी नेपालको विशुद्ध आफ्नै अनुसन्धान निकायहरू छन्। हाम्रो राजनीतिक पार्टीको फ्रेम भएको हुनाले हामी तिनीहरूमाथि नै खन्या छौँ। गलत राजनीतिक अभियान कर्मीलाई आमले सहयोग गर्नुहुन्न है, यो कारण हो भनेर हामीले भनिरहेका छौँ। अब पुण्यजीमाथिको आरोप हेर्नुहोस्, उहाँहरूले यति तल्लो स्तरमा चाहिँ लाउनुहुन्छ कि खनिनुहुन्छ। अब यसले चाहिँ हाम्रो समाजको मापन पनि गर्छ र एउटा समाजशास्त्रको नियम जस्तो जनता त्यस्तै शासक हामीले पाउँछौँ भनेको जस्तै राजनीतिक दलहरू अहिले असफल भइसकेकै हो, यसमा दुई मत भएन। आजको नेपालको जो अवस्था छ, आजको राजनीतिक घटनाक्रमहरू जो विकास भइरहेका छन्, यी सम्पूर्ण चाहिँ असफल भएकै हो। असफल हुनको निमित्त नै अब हामी एकपल्ट चाहिँ 2058 जेठ 19लाई हेर्नुपर्छ। त्यो घटनाक्रमलाई हाम्रो त्यो बेलाको राज संस्थाको चाहिँ सम्पूर्ण समूल नष्ट जो गरियो त्यसलाई त्यहाँदेखि नै हाम्रो चाहिँ राज्य असफल पार्नलाई जो अगाडि लागे तिनीहरू नै अहिले हाई भएको। तर आज नै हामी यो निर्क्युल गर्न सक्दैनौँ कि किन हाम्रो पार्टी नेपाल जस्ता पुण्यजी जस्ता चाहिँ एउटा सचेत युवाहरू अगाडि बढिसकेको अवस्थामा चाहिँ हामीले यो अस्थिरताको बिच सम्पूर्ण कुरा चिरेर अब स्थिरतातर्फ लानको निमित्त चाहिँ जो बहस छिरिरहेका छन्, अहिलेको पार्टीहरू असफल भएकै हो, अहिलेको सरकार असफल भएकै हो, अहिले भएका स्थापित भएका नेतृत्वहरू असफल भएकै हो। अब यसलाई रूपान्तरणतर्फ लानुपर्छ भनेर नै त हामीले युवाहरूलाई भनिरहेको हो। यसरी चाहिँ बुझौँ। जुन खालको यो खालको परिवेश तयार भयो नि, अब यसलाई चिरेर जाने विकल्प के त, यसको विकल्प के हो भन्ने विषय पनि छ। यो खालको जुन अस्थिरता, यो खालको जुन असफलता रह्यो, तपाईँहरू जस्तो एउटा अर्कै राजनीतिको अलिक पृथक ठाउँमा बसेर राजनीतिक गतिविधि गरिराखेका मानिसहरूले दिन सक्नु पर्थ्यो विकल्प। अब विकल्पका लागि के हो त भन्ने खालको एउटा दृष्टिकोण त दिन सक्नु पर्यो तपाईँहरूले पनि। विकल्पको दृष्टिकोण के हो तपाईँहरूको बताउनु? तत्कालको लागि हाम्रो नेपालमा आगो लागिसक्यो। यो घरमा आगो लागिसकेपछि सबभन्दा पहिला त हामीले आगो निभाउनु पर्यो।
होइन। यो आगो निभाउने भनेको चाहिँ नेपालको अहिले सुरक्षा निकायहरू बढी चलाएको हुनु पर्यो र गलत भन्ने सुरक्षा निकायले जहाँसम्म लाग्छ दबाब उहाँहरूले ठेक्न नसक्नु भएको होला। अब यो तपाईँहरू पत्रकारको हैसियतबाट चाहिँ त्यो खोज दिनु होला। हामीले अनुमान गर्ने त्यही हो। यो सुरक्षा निकायबाट एउटा नियमन हुनु पर्यो सबभन्दा पहिलो। यस्ता अराजकहरूलाई तुरुन्त भोलिबाट चाहिँ सरकारको एकद्वार नीति मार्फत, जसरी अहिले मेलम्चीमा जुन हाम्रो प्रकृतिले चाहिँ दोहन गर्यो होइन, त्यो चाहिँ प्रभावमा एकद्वार प्रणाली मार्फत त्यहाँ त नेपाली सेनै अगाडि बढेको छ एकद्वार नीति मार्फत होइन। त्यो मोडलबाट चाहिँ सुरक्षा निकायले ध्यान दिनु पर्यो पहिलो कुरो। अर्को चाहिँ हामी जस्तो राजनीतिक अभियान कर्मीहरू हामी जो छौँ, हामीले चाहिँ यो सबैको निकास भनेको राज्य अस्थिर भयो, नेपाललाई फेलर गराउनको निमित्त अन्तर्राष्ट्रियतिर लागे, आज हामी त्यतातिर उन्मुख भइसक्यौँ। अब सर्वपक्षीय गोलमेज सभा मार्फत हाम्रो नेपालको आफ्नो भावी दीर्घकालीन मार्गचित्र कस्तो हुने, नेपालको राज्य व्यवस्था कस्तो हुने, त्यो राज्य व्यवस्थाले गर्ने के हो, त्यो कसरी प्राप्त गर्न सक्छौँ, हाम्रो छिमेकी राष्ट्र विपरीत समेत हामीले यहाँ विभिन्न अभियानहरू अहिले पनि गरेका अभियानहरू त्यसकै एउटा पार्टहरू हुन् भने अरू थुप्रै खालकाहरू छन् नि। जस्तो छिमेकी राष्ट्रहरूलाई सुरक्षा चुनौती, आतङ्कवादी गतिविधिहरू नेपालबाट जो भइरहेका चाहिँ सारा कुराहरू छ, यसलाई चिर्ने भनेको त आगामी नेपालको दीर्घकालीन मार्गचित्र जो नेपालको राष्ट्रिय नीति भन्छौँ त्यो तय गरेर चाहिँ राजनीतिक शक्ति निर्माण हुनुपर्छ। तर हामीले पहिले आफ्नो आइडियोलोजी, हाम्रो मार्गचित्रको विषयमा छलफल गरौँ भनेका छौँ। निकास भनेको चाहिँ सर्वपक्षीय राष्ट्रिय गोलमेज सभा मार्फत निकासको बाटोहरू तय गरेर अगाडि बढ्न सक्नुपर्छ। यसमा यो दोस्रो पाटो हो हामीले जो पहल कदमी गरिरहेको। अहिले यसलाई तत्काल बचाउनको निमित्त अब नेपालमा आगो लाग्न सुरु भइसक्यो। अहिले हामीले भनेको जस्तो पुण्यजीले भन्नुभएको जस्तै हामीले डरलाग्दो चाहिँ सूचाङ्क एउटा के मान्नु पर्यो भने नेपाल यस्तै अराजकहरूको हातमा हामीले सुनिरहेका छौँ नि। जस्तो अहिलेका केही चर्चित टेलिभिजन प्रस्तुताहरू चाहिँ मेयरको रूपमा चाहिँ अब आफूलाई काठमाडौँको चाहिँ मेयरको रूपमा स्थापित गराउनलाई अभियान चालिरहेका भनेका छन्। अहिले अभियान कर्मीहरूले कतिपय भनेका छन् उनीहरूको सामाजिक सञ्जालमै अबको भावी प्रधानमन्त्री यो हुनुपर्छ, भावी प्रधानमन्त्री यो हुनुपर्छ भनेर चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगाडि ल्याइरहेका छन्। त्यस्ताको हातमा सत्ता जानु भनेको त हाम्रो राष्ट्र अब विश्वकै सबैभन्दा बढी फेलर र यो एक किसिमले हामीले भन्दा हिटलरको शासन भने जस्तो अर्को अराजक यो अपराधीहरूको चाहिँ यो के समुद्री गुन्डा ढाका यी लुटेराहरू सोमालियाको जस्तो चाहिँ सरकार बन्ने स्थिति हो भनेदेखि त अहिलेको सोमालिया होइन पहिलाको त्यो स्थितितर्फ हामी देख्छौँ। त्यसलाई त्यसरी बचाउनु पर्छ। पुण्यजी, यो अभियानको कुरा गर्दा नि यो अभियानका नाउँमा सबैभन्दा धेरै हल्लाखल्ला गर्नेमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँले चाहिँ पानीमाथिको ओबानो हुन मिल्छ? तपाईँ पनि त यिनै अभियान यस्तै सेवा यस्तै गर्दै जानुभयो। तपाईँले पनि त आफ्ना ठाउँबाट यस्ता प्रवृत्तिहरू अगाडि बढ्नका निम्ति काहीँ न काहीँ आफूले गरेका सचेत प्रयत्नहरूको पनि ब्याकफायर भयो कि भन्ने कुराको समीक्षा गर्नु पर्दैन? मैले गरेका कर्महरूको पुरापुर जिम्मेवारी म लिन्छु। मैले गरेका काममध्ये महान देखियो भने त्यो जनताको निम्ति समर्पित हुन्छ र मेरा कमजोरीहरू देखियो भने त्यसमा निर्ममतापूर्वक आत्मसमीक्षा गरेर मैले त्यसलाई बदल्नुपर्ने हुन्छ अथवा जनतासँग शिर निहुराएर माफी माग्नुपर्ने हुन्छ। एउटा कुरोको म जिम्मेवारी लिन्छु कि हामीले समाजलाई साह्रै भोकलमा चर्को आवाजमा ब्लड प्रेसर हाई हुने नगरिकन बोल्नु पर्थ्यो, तर हामी ज्यादै एकदमै उग्रवादी तरिकाले कुरा गर्ने भएछौँ र आज समाजले माइल्ड आवाजमा, जसरी मैले तपाईँलाई अहिले कुराकानी गरिरहेको छु, यो मेरो सबभन्दा कम भोलम हो। यद्यपि कराए जस्तो लाग्छ मान्छेलाई, यो मेरो एकदम कम भोलम हो, तर यति आवाज पनि निकाल्नु जरुरी छैन जस्तो मलाई लाग्छ। तर आज हामीलाई पछ्याउँदै आएका भाइ बहिनीहरू मानौ मेरै क्यारिकेचर गरे जस्तो, मैले बोल्ने स्टाइल पछ्याए जस्तो भाइरल हुन खोजिरहनु भएको छ र भाइरलको एउटा रोग लागिदियो। गगन थापाजी पनि त्यसबाट मुक्त हुनुहुन्न, विश्वप्रकाशजीलाई पनि त्यो रोग छ। आजको होल जेनेरेसन लार्जर देन लाइफ अर्थात् फिल्मी व्यक्तित्वमा विश्वास गर्न लागेको छ। अलिकति चकाचौध, अलिकति रोमान्टिसिजम, हिरोइजम, यसको प्याकेजमा एउटा व्यक्तित्व बनाउने जो कस्मेटिक हुन्छ र प्लास्टिक सर्जरी लगाएको हुन्छ। जस्तो हामी राजनैतिक रूपमा कति फारसाइडेड छौँ वा छैनौँ भन्ने कुरोको निर्धारण चाहिँ हाम्रा सूचनाका स्रोत र नलेजको स्तरले पनि निर्धारण गर्छ। जस्तो म आफै एक हप्ता जति बेवकुफ बने के केही समय अगाडि, जस्तो पछि मैले अध्ययन गरेर त्यसलाई इफ एन्ड बट एउटा क्लज राखेँ। हामीले पहिला बिना शर्त नेपालमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भन्यौँ। कुरो त बहुत ठिक हो, किनभने जनताबाट प्रत्यक्ष निर्वाचित शक्तिशाली राष्ट्रपति आजको आवश्यकता हो। तर
अहिले हाम्रो देशमा जसरी जनसाङ्ख्यिक अतिक्रमण भएको छ, ओपन बोर्डर छ र हाम्रो देशको अस्तित्वलाई नष्ट भ्रष्ट गर्न चाहने दक्षिणी छिमेकी छ, दक्षिणी मात्रै होइन इन्डो वेस्टले समेत अनेक किसिमको अतिक्रमण गरेको छ। यहाँ पश्चिमा शक्तिहरू पनि सल्लाह आएका छन्। हो, यो बेलामा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रावधान ल्यायौँ भने हाम्रा देशभक्त असल इमान्दार सज्जन नेताहरू त हार खानुहुन्छ। अहिले सतहमा आएको जो सेलिब्रिटीहरू हुनुहुन्छ उहाँहरू इमरान खान वा युक्रेनको जोकर राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की पछ्याउँदै पेट्रो पेरिसिनकोलाई ढाले जस्तै आफू राष्ट्रपति हुने सपना देखिरहनु भएको छ। त्यो किमार्थ पुरा हुँदैन। नयाँ महेन्द्र चौधरीले ल्याउँछ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिय प्रणालीले, तर त्यो असल प्रणाली तब हुनेछ। तर सबैभन्दा उत्कृष्ट प्रणाली भने त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। तर त्यो कतिखेर हुन्छ भने जतिखेर तपाईले उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर नक्कली नागरिकता 40औं लाख कृत्य नागरिकता खारेज गर्नुहुनेछ र नक्कली नागरिकताधारीलाई जेल हाल्नुहुनेछ। नम्बर 1। नम्बर 2, भिसा पासपोर्ट सकेसम्म लगाउनु हुनेछ। बोर्डरमा जसरी मेक्सिकोको बोर्डरमा आतंकवादी अपराधीहरूलाई ढिम्किन पनि दिँदैनौँ भनेर डोनाल्ड ट्रम्पले भङ्ज्या शैलीमा भने पनि त्यो ठिक कुरा गरिरहेका थिए। नेपाल भारतको सिमानामा काँडे तार वा पर्खाल लगाउने अथवा भिसा पासपोर्ट लगाएपछि मात्रै तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुभयो भने यो देशले खोजेको अनुहार त्यतिखेर पाउँछ। नत्र भने महन्त ठाकुर र राजेन्द्र महतोकै कपी एन्ड पेस्ट अथवा उनीहरू जस्तै मान्छे यो देशको राष्ट्रपति भएर नेपालको सिक्किमीकरण हुने खतरा किस्तामा होइन एकै लटमा हुने खतरा हुन्छ। अब हाम्रा साथीहरू यही नबुझेर कराइरहेका छन्। मेरो विमति यसैमा हो हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान्छौँ तर धेरै एक्सर्साइज गरिसकेपछि। एक। दोस्रो कुरो, रवि लामिछानेज्यूको कुरा गरौँ। रवि लामिछानेजी चलाक हुनुहुन्छ, होसियार हुनुहुन्छ। जस्तो कि नेपाली जनता यति दयालु यति सहनशील छन् कि उहाँले मजबुरीको नाम महात्मा गान्धी भने जस्तै यो देश चटक्कै छोडेर यहाँको नागरिकता त्यागेर अमेरिकन सिटिजनसिप हुनुभयो। उहाँ त्यहाँको ग्रिन कार्डै लिनुभयो। ग्रिन कार्ड त्यागेर नेपाल आउँदा आफ्नो देश आउँदा उहाँले पास भिसा लगाउनु पर्यो। तैपनि उहाँ त नेपालमै जन्मिएको नेपाली आमाको सपुत हो भनेर हामीले उदार दिलका साथ उहाँलाई वेलकम गर्यौँ। यो हाम्रो महानता हो। हामीले परदेशीयको एउटा नेपालीलाई देशभक्त हुने पुनः अवसर प्रदान गरेका छौँ। अब होला उहाँ हिजो भनौँ न अमेरिकन ग्रिन कार्ड लिएको हुनाले उहाँलाई एमसिसीको बारेमा भोकल्ली विरोध गर्न नमिल्ला, त्यो बाध्यता पनि हामीले बुझिदिनुपर्छ उहाँको। र अर्को कुरो, मलाई कतिपय साथीले भन्नुहुन्छ पढाइको धक्कु लगाउने त सुरेन्द्र केसी जस्ता मान्छेले भन्नुहुन्छ। ए बाबा, धक्कु लगाएको होइन, यथार्थ बोध गराएको। अब ज्ञानबहादुर शाहीको नाम ज्ञानबहादुर छ तर ज्ञान शून्य छ उहाँमा। अचम्म हुँदो रहेछ के। गरिबनाथ सराफ सबभन्दा धनी हुनुहुन्थ्यो यो विश्वज्योति हलको मालिक त्यतिखेर काठमाडौँमा। यो नाम र कामको बिचमा ठ्याक्कै सामञ्जस्यता नहुने रहेछ। र ज्ञानबहादुर शाहीजीले भने जस्तै अब यहाँ तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु। ज्ञानबहादुर शाहीजीको एसएलसी सरहको योग्यता हो भनेर हेपेर बोलेको होइन। प्रदीप गेवालीजी पनि त एसएलसी सरहको, प्रधानमन्त्रीजीको पनि एसएलसी सरहको योग्यता हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि हामीभन्दा कमै पढेको हो, बिए बिएल हो। बिपीको पनि स्नातक हो, मदन भण्डारीको पनि स्नातक। पुष्पलाल त अझ एसएलसी हुनुहुन्थ्यो। के पुष्पलाललाई हामी सल्युट गर्दैनौँ नेपाली कम्युनिस्ट आन्दोलनको सर्वाधिक सम्मानित राजनेता भनेर? हामीले योग्यतालाई र ज्ञानको सीमालाई यसरी छुट्टाभिन्दी गरेका छैनौँ। सर्टिफिकेटको खोस्टो मात्रै योग्यताको अन्तिम मापन होइन। केही हो तर सबै होइन। तर केही कुरामा त चाहिँदो रहेछ। जस्तो मन्त्री भइसकेको मान्छे राजदूत हुनको लागि स्नातक नचाहिने भनेको थियो, अदालतले उल्टाएर ब्याचलर सरहको योग्यता चाहिने भनिदियो। मैले सुनिरहेको छु भोलि सांसद हुनको लागि त्यो योग्यता निर्धारण हुनसक्छ नेपालमा। नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो बेग्लै कुरा हो। पाकिस्तानमा छ भनेपछि मैले भन्न खोजेको कुरो, रविजी इमान्दारीपूर्वक उहाँले भन्नुभएको छ म +2 गर्दा गर्दै अमेरिका गएँ, यहाँदेखि त्यतिखेरको इन्टरमिडिएट गर्दा गर्दै हो। रविजीलाई हामी भन्न चाहन्छौँ जसरी उहाँले यो बोधिसत्व बिहारको प्रस्तावलाई अस्वीकार गर्नुभयो उहाँलाई हामीले धन्यवाद दिनुपर्छ र उहाँले अहिले गरेका कामहरूलाई प्रशंसा गर्नुपर्छ। राम्रो काम गर्नुभएको छ, असल काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्। र आज रविजी जुन स्थानमा हुनुहुन्छ त्यसको लागि ज्वाला सङ्ग्रहला जस्ता बहिनीहरूको योगदानलाई भुल्नु हुँदैन। उहाँहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। काम गर्दै जाँदा त्रुटि कमजोरी भावुकतापूर्ण कमजोरी मबाट पनि हुन्छ, उहाँबाट पनि हुन्छ। अब म तपाईँलाई केही साथीहरूले मलाई देश विदेशबाट फोन गरेर तपाईँले दलाई लामाको किन विरोध गर्नुभयो, उहाँ त धर्मगुरु हो भन्नुभयो। ठिक छ, बुद्ध धर्मलाई एप्रिसिएट गर्छौँ,
सर्वधर्म समभाव, हामी वैदिक सनातनी हिन्दू कुलमा जन्म्यौँ, हामी आफ्नो कुललाई सम्मान गर्छौँ, इज्जत गर्छौँ। र मैले मेरी जेठी आमा खस्दाखेरि कपाल काटेर आफ्नो संस्कार र परम्परालाई सम्मान गरेको छु। यद्यपि आई जस्ट बिलिभ अन डायलेक्टिक मेट्रालिजम एज वेल मार्क्सिजम, तर पनि समाजका मूल्य मान्यता रीतिथितिलाई सम्मान गर्नुपर्छ। म एकदम संक्षिप्तमा तपाईँलाई भन्दैछु कि जसरी अब तपाईँ परिवेशमा आउनुहोस्, तथ्यहरू बुझ्नुहोस्। जस्तो हामीले भन्न खोजेको कुरा के हो भने अहिले दलाई लामाको बारेमा हामीले धेरै टाउको दुखाउनु पर्दैन। उहाँ के हो भने 1959 मा माओ त्से-तुङसँग उहाँको ठुलो एउटा अन्तर्विरोध भयो। त्योभन्दा अगाडि उहाँ चिनिया राष्ट्रिय जनकङ्ग्रेसको सदस्य पनि हुनुहुन्थ्यो। र मैले बुझेको माओ त्से-तुङले तिब्बत जस्तो फ्रेजाइल ल्यान्डलाई स्थिर बनाउनको लागि उहाँलाई उपराष्ट्रपतिसम्म दिने सोच बनाउनु भएको थियो। त्यही बिचमा उहाँको महत्त्वाकांक्षा यति भड्कियो कि संसारको छानो भनिने सम्पदा प्राकृतिक स्रोतले उच्चतम धनी मानिएको तिब्बतलाई जसरी पनि चीनबाट छुट्याउने अभियानमा उहाँ लाग्नुभयो। त्यसपछि उहाँ त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। जबकि चीनले बुद्ध धर्मलाई यति मान्यता दिएको छ कि अहिले पनि दलाई लामाको सट्टा पञ्चेन लामालाई धर्मगुरु मानेर ठुलो सम्मान, उच्च सम्मान दिएको छ चिनिया सरकारले। र यिनलाई चीन विरोधी गतिविधि पोस्टपोन गर्ने, स्टप गर्ने र चीन फर्किने जहिले पनि चीनले म्यान्डेट दिएको छ। यतिसम्म कि प्रेसिडेन्ट सीले पनि त्यो मौका दिन खोज्नु भएको थियो। तर उहाँ जेड ग्रेडको सेक्युरिटी लिएर नोबेल पुरस्कार पश्चिमाहरूको सिफारिसमा पाएर संसारमा आफ्ना भक्तजन अन्धभक्तहरू यति बन्नु भएको छ कि भनिन्छ उहाँको विष्टाला समेत प्रसादको रूपमा उनीहरूको भक्तहरूले ग्रहण गर्छन् दलाई लामाको। र दलाई लामालाई हामी भन्न चाहन्छौँ 4 वर्ष अगाडि कोचे नेपालमा मेरो भिडियो छ, बुद्ध वाज बर्न इन इन्डिया नट नेपाल, व्हाट अ ननसेन्स भनेर उहाँले बोल्नु भएको छ। अर्थात् अङ्ग्रेजी राम्रो भएका दलाई लामाले नेपाललाई हेपेर बोल्नु भएको छ, नेपालको अस्तित्वलाई नै स्वीकार्नु भएको छैन र त्यो कुरोमा उहाँले कहिले पनि माफी पनि माग्नु भएको छैन। यसको मतलब उहाँ नेपालको राष्ट्रिय सार्वभौम सत्ता र बुद्धको अस्तित्व बारे पनि नेपालीको हित विपरीत बोलिरहनु भएको छ भने जब तपाईँ चीन विरोधी गतिविधि, एक चीन विरोधी गतिविधिमा उहाँ जानुभएको छ, CIA र रको इन्डो वेस्टको जोइन्ट भेन्चरमा हुनुहुन्छ, उहाँको सारा फन्डिङ, उहाँको जेड ग्रेडको सेक्युरिटी, VVIP ट्रिट, त्यसको लागि अरबौं खरबौं डलर अमेरिका र भारतले खर्चिन्छ र पश्चिमाहरूले खर्चिन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, अमेरिकी राष्ट्रपति बाराक ओबामाले संयुक्त राष्ट्र सङ्घको तत्कालीन महासचिव योभन्दा अगाडि को हुनुहुन्थ्यो अरे बान की मुनको भिजिटलाई पोस्टपोन गरेर दलाई लामा भेटेको इतिहास छ। जबकि कूटनीतिको इतिहासमा त्यो हुनु हुँदैन। दलाई लामा भन्दा प्रोटोकलमा युनाइटेड नेसनको सेक्रेटरी जेनरल माथि हुनुहुन्छ। अपोइन्टमेन्ट क्यान्सल भएको छ बान की मुनसँग उहाँको। भनेपछि त्यतिसम्म महत्त्व अमेरिकाले दिन्छ र आज जानेर नजानेर फरेन पोलिसी नबुझेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध खलल पुग्ने गरी नेपालमा द्वन्द्वको कारखाना खडा गर्न, चीन विरोधी गतिविधि गर्नको लागि नेपालमा रक्तपातयुक्त एउटा नयाँ युगोस्लाभिया वा नयाँ सिरिया अथवा नयाँ रुवान्डा खडा गर्नको निम्ति, जबकि रुवान्डालाई त अहिले पल कागबेले कता हो कता विकासको चरणमा पुर्याएका छन् त्यहाँका राष्ट्रपतिले भने यस्तो काममा ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जसरी फसेर जानुभएको छ। मलाई लाग्छ अब अन्तिम एउटा मौका इतिहासले उहाँलाई दिन्छ गम्भीर पश्चाताप गरेर आफूलाई रूपान्तरण गर्ने, होइन भने उहाँ त अन्तर्राष्ट्रिय शक्ति केन्द्रको निशानामा परिसक्नुभयो सर। यो लड्तरो कुरो होइन। कतिपय साथीहरू उहाँका यति सोझा, यति इमोसनल, यति छट्टु भने चाहिँ सामाजिक छट्टु के, राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति नबुझ्ने यस्ता व्यक्तिहरू हुनुहुन्छ। कमसेकम नन्द काफ्रीजीले यो कुरा महसुस गर्नु होला जस्तो लाग्छ मलाई। कसरी त्यो उकुसमुकुसमा बसिरहनु भएको छ, अलिकति पढ लेखेको मान्छे उहाँ। त्यस कारणले म भन्न चाहन्छु उहाँको अभियानमा तपाईँले कुनै पनि नन्द काफ्री बाहेक र केही मानिसहरू बाहेक कुनै पनि पढ लेखेको, शिक्षित, संस्कारित, राजनीतिक संस्कार बोकेको, इमान्दारिता भएको मान्छे देख्न सक्नुहुन्न। मार्छु काट्छु मामुवाला शब्द प्रयोग गर्ने, छाडा बोल्ने, कम्प्लिटली तपाईँको मण्डलले अराजकतावादी संस्कार बोकेका मान्छे त्यहाँ छन्। राजनीतिक दृष्टिकोण छैन, विचार छैन, अराजकता फैलाउने, लुट खसोट र दोहन गर्ने मान्छे छन्। माफ गर्नुहोला ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी, तपाईँको हितमा यो हुनेछ कि अब तपाईँले यो लफडाबाट मुक्त भएर जानुहोस्, अरब जानुहोस्, राम्रोसँग वैदेशिक रोजगारको काम गर्नुहोस्, 2-4 पैसा कमाउनुहोस्। टुटेको पढाइलाई करिश्मा मानन्दले जोड्नु भयो SLCबाट। SLC अहिले उहाँले दिनुभयो भने तपाईँले टुटेको पढाइ जोड्नु हुँदैन, जोड्नु पर्छ, यो मान्यता म राख्छु। यही नै हो मेरो भनाइ।
परमानन्दजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको गतिरोधबाट अब हाम्रो देशको राजनीति नेताहरू, ठुला पार्टीका चाहिँ अन्य कार्यकर्ता नेता सबै भनौँ न, ती पङ्क्तिहरूमा पनि यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रका सन्दर्भहरू जोडिने गरेको हामी पाउँछौँ। कति लेखिएका छन्, कति सार्वजनिक रूपमा दस्तावेजीकरण भएका छन्, यस्ता सन्दर्भहरू हामी देख्छौँ। तर ज्ञानबहादुर साई जस्ता, अरू कुनै अर्को कोही भाइ जस्ता यस्ता मान्छेहरू तल तलसम्म पनि र सामान्य मान्छेहरू पनि शक्ति केन्द्रको या कुनै न कुनै इन्ट्रेस्टको प्रभावमा परेको या उपयोग भएको या त्यसको त्यो मिसनरीमा जोडिएर काम गरेको भन्ने खालको कुरा आउने हो भने अब यो माइक्रो म्यानेजमेन्ट भन्ने जुन खालको हाम्रो चलन छ बाहिरी शक्ति केन्द्र पावर सेन्टरहरूको, त्यसको अझै सशक्त रूप बनेको हो कि भन्ने खालको पनि प्रश्न आउँछ। र यो हदसम्मको बाहिरी चलखेल र यो हदसम्मका यो योग्यतासम्मका व्यक्तिहरू त्यो स्तरसम्मको गतिविधिमा सामेल हुन्छन् भने अब हाम्रो समाज र हाम्रो युवा पिँढी चाहिँ कता जाँदैछ भन्ने खालको कसरी बुझ्ने भन्ने एउटा कुरा आयो। र अब विकल्पमा युवाहरू हुन् भन्ने कुरालाई अब कसरी आत्मसात गर्ने समाजले, राष्ट्रले भन्ने प्रश्न आयो। के भन्नुहुन्छ राजनीतिक रूपमा यसको जवाफ भन्नुहोस् त। तपाईँले भन्नुभएको ठिक हो। अब बुझ्ने त युवाहरूले नै हो। समाज अब त्यतातिर जाँदैछ भन्ने कुरा नै हामीले जो चिरफार गऱ्यौँ। अहिले पनि मैले भने अहिले नै नेपाल अब असफल राष्ट्रमा रूपान्तरण भइहाल्छ भन्ने कुरा चाहिँ म कहाँ मान्दिनँ भने हामीले एकपल्ट सुरक्षा निकायको हेरौँ, नेपाली सेनाको एउटा निर्णयलाई हामीले हेरौँ। नेपाली सेनाले राजनीतिक दलको समानान्तर एउटा कमिटी बनाएको छ। किनभने नेपाली सेनाले औपचारिक रूपमा त्यो बाहिर जो भनेको छ नि, हामीले कम्तीमा स्थानीय निकाय राजनीतिक पार्टीको तल्लो संरचना वडा इकाइसम्म 4 देखि 5 जनाको चाहिँ सेनाका जो जासुसी भनौँ हामीले सेनाको सूचना सङ्कलकहरू भनेर जो एक्सपोज गरे नि साङ्गठनिक सेनाको सङ्गठनको यसलाई के बुझ्नु पर्यो भने नेपालको सुरक्षा निकाय निकै चनाखो छ पहिलादेखि नै, र राजनीतिक पार्टीहरूले धोका दिन्छन् र यस्ता अराजक गतिविधिहरूलाई कन्ट्रोल गर्न सक्दैनन्। राजनीतिक पार्टीहरूले पनि आफ्नो अनुकूलतामा यस्ता मान्छेहरूलाई प्रयोग गर्छ, जसको कारण त यी छाडा भएका हो। त्यसकारण विदेशीहरूबाट त हुन्छन् राजनीतिक पार्टीहरूले पनि तिनीहरूको सहयोगमा चाहिँ यस्ता सङ्गठनहरू, यस्ता अभियान कर्मीहरू चलाउने भएको कारणले गर्दा सुरक्षा निकायले राम्रोसँग अब्जर्भ गरेको छ। सुरक्षा निकायको कमान्ड कन्ट्रोलभन्दा बाहिर जाला जस्तो त म मान्दिनँ होइन, पहिलो कुरा। र यो विषयमा मैले अब पुण्यजीले नै भन्नुभयो जस्तो ज्ञानबहादुर साईजी बिचरा तपाईँले खाडी नै जानुहोस्, श्रमै गर्नुहोस् त म भन्दिनँ होइन। उहाँले बुझ्नु के होला भने वैदेशिक शक्तिले तपाईँलाई चाहिँ प्रयोग गरेको तपाईँलाई थाहा नहोला। तपाईँको मुख्य उद्देश्य के हो त्यो उद्देश्य छैन। तपाईँले अहिले जो समाजमा गरिरहनु भएको छ तपाईँलाई अब आम सर्वसाधारणले त यो राज्यले गरेको कमजोरीको सट्टा अब तपाईँले गर्नुहुन्छ कि भनेर जो युवाहरूले गर्छन्, तपाईँकै प्रश्न जस्तो युवाहरूमाथिको चाहिँ आश तपाईँहरूमाथि जो राखेको हो त्यो सर्वसाधारणको आशलाई तपाईँले नमारिदिनु होला। तपाईँ रूपान्तरण भएर गएर राम्रो अभियान चलाउनु होला र विदेशीद्वारा प्रयोग भएका पात्रहरू कसरी मारिन्छन् भन्ने चाहिँ अब मैले नाम भनिरहनु नपर्ला होइन त। एक चरण राजनीतिक रूपमा त त्यो छ, त्यो रिक्स त हामी राजनीतिक अभियान कर्मीले लिन्छौँ। जस्तो योभन्दा पहिलाका 7 सालदेखि आजसम्मका उदाएका नेताहरू को कहाँ कति प्रयोग भएर प्रयोग भइसकेपछि चाहिँ पनामामा नोरेगाको हालत के भयो नेपालमै लिउँ न हामीले पछिल्लो चरण, चाहे चाहिँ प्रशासनिक मान्छे होइन। त्यसकारण प्रयोगका पात्र बलिको बोको हुने बाटोमा सम्भवतः ज्ञानबहादुरजी लाग्नुहुन्न होला, तपाईँलाई थाहा थिएन होला। एकपल्ट बुझिदिनुहोस्। र उहाँले नाम लिनुभयो, म त उहाँलाई चिन्दिनँ पनि, के काफ्री उहाँ के त्यो वकिल जस्तो पनि लाग्छ मलाई। उहाँ चिकित्सक हो, त्यो हो भनेदेखि त्यसो हो भने उहाँलाई सुझाव दिनु होला, त्यहाँ बौद्धिक साथीहरूले दिनु होला। र युवा साथीहरूलाई म भन्छु, ज्ञानबहादुर साईजी आउनुहोस्। तपाईँले जुन युवाहरूको मन जित्नु भएको छ, हामी राजनीतिक अभियान कर्मीले जित्न नसकेको मन, हामी चाहिँ अब पुरानो पहिलादेखिको राजनीतिक गतिविधि भएको हुनाले त्यो राजनीतिक गतिविधिको चाहिँ लेपले हामीलाई हेरिएको छ। त्यस कारण हामीलाई राजनीतिक पार्टी भन्ने बित्तिकै चाहिँ यो चोर फटा झोले भनेर आरोप लाग्छ। त्यो आरोप हामी स्वीकार्छौँ। ज्ञानबहादुरजी तपाईँ आफै राष्ट्रको लागि अभियान चलाइदिनु होला, सुरक्षा निकायसँग समन्वय गरिदिनु होला। यो अहिले जो हामीले देखेका कुराहरूमा दुईमत छैन। यो एकपल्ट राज्यसँग छलफल गर्नुभयो भने राज्यले तपाईँलाई भन्छ नि है, तपाईँले चाहिँ यदि हामीलाई ढाँटेर कुराकानी नगर्नु भए हुन्छ। किन सुरक्षा निकायसँग हामी समन्वय गरिरहेछौँ। सुरक्षा निकायले सम्पूर्ण कुरा भन्न सक्दैन, बोल्न सक्दैन। कतिपय सुरक्षा निकायले चाहिँ अवश्य रूपमा हामीलाई भन्नुहुन्छ, हामीले त्यो कुरा यहाँ एक्सपोज गर्ने कार्यहरू गर्छौँ।
र योभन्दा पहिला पनि मैले ज्ञानबहादुर साईजीलाई भनेको थिएँ उपत्यका प्रहरी विशेष कार्यालयमा गएर चाहिँ तपाईँ बरु छलफल गर्नुहोस्, तपाईँको सुरक्षा कसरी हुन्छ, तपाईँलाई बचाइदिने दायित्व हाम्रो सुझाव त्यही नै हो, सुरक्षा निकायलाई नै तपाईँलाई चाहिँ सहयोग गर्छ नि त भन्ने कुरा पनि गरेका थिएँ। अब यही उहाँको पटक पटक उहाँको गतिविधि हेर्दा हिजो अस्ति भर्खर सुर्खेत समय हेर्दाखेरि वास्तवमा सुर्खेतको त्यहाँ भित्री कुरा त आखिर उहाँ ढाँटेर ढाँटिन्न नि होइन। उहाँहरू सामग्री लिएर गएर चाहिँ एउटा घरमा राखेर त्यहाँ फर्केर आउने बेला त्यहाँ जाँडको लागि विशेष गरी हामीले नाम लिनलाई चाहिँ नेपाली उत्पादन हो, जाँडको लागि विशेष त्यो ठाउँ थियो होइन। हामीले काठमाडौँ उपत्यकैकै कुराकानी गर्ने हो भने टोखामा चाहिँ नेवारी जाँड खानको निमित्त, नेवारी छोइला खानको निमित्त, भक्तपुर होइन लोकल रक्सी र जाँड खानको निमित्त चाहिँ प्रख्यात छ। त्यस्तै त्यो खोला छेउमा चाहिँ त्यो प्रख्यात उहाँहरू त्यहाँ खानुको ठिकै हो, तर त्यहाँ काम गर्ने प्रधानमन्त्री स्वरोजगार योजना अन्तर्गत काम गरिरहने साथीहरू त्यहाँ बसिरहनुहुन्थ्यो, त्यहाँका चाहिँ केटीहरूलाई जिस्काएर जाँडको तालमा गरिदिनु भयो। त्यसलाई ढाकछोप किन गर्नुहुन्छ? भइपरि आएको झगडालाई स्वीकार दिनुहोस् र तपाईँ चाहिँ वास्तविक ट्र्याकमा आएर राष्ट्रको लागि अभियान, राष्ट्र असफल हुने बाटोमा जो गएको छ राजनीतिक गतिविधिको कारणले गर्दा यो गलत राजनीतिक ट्र्याकलाई हामीले सही ट्र्याकमा ल्याउनुको सट्टा तपाईँ गलत बाटोमा नजानु होला। अब यति भन्दा भन्दै अब युवाहरूले चाहिँ गर्ने भनेको हामीले फेरि पनि अघि भन्यौँ, हामीले काहीँ न काहीँ होइन गोलमेज सभाको आयोजना गर्नुपर्छ। त्यसको स्टार्टिङ के हुनसक्छ, मैले तपाईँसँग अर्को राजनीतिक अन्तर्वार्ता गर्ने मौका पाएँ भने म गरौँला त्यसमा होइन, त्यसको रूप देख्न सकिन्छ। यो सँगै मैले उहाँहरूलाई सहयोग गर्ने साथीहरू मैले सहयोगै नगर्नुहोस् त भन्न सक्दिनँ, जसले अभियान कर्मीको नाममा सहयोग गर्नुभएको छ। यसलाई चाहिँ मैले ज्ञानबहादुर साईजीलाई नै भन्छु र अर्को नेपाल सरकारको निकायलाई त मैले भन्ने नै हो, म्युचुअल फन्डको एउटा नेपाल सरकारले नीति ल्याइदियोस्। चाहे ज्ञानबहादुर साईजीलाई महिनाको 100 रुपियाँ विदेशमा बस्ने साथीहरूले किन नदिनु, त्यो 100 रुपियाँ अथवा 1000 रुपियाँ अथवा लाख रुपियाँ जति हुन्छ त्यसलाई म्युचुअल फन्ड बनाएर नेपालको उत्पादन क्षेत्रमा काम गर्ने जो राष्ट्रिय गौरवका आयोजनाहरूमा छन् त्यहाँ सेयरको नीति ल्याइदियोस् न। बरु ती विदेशमा श्रम गर्ने साथीहरूको चाहिँ चिया खाने पैसा जोग्यो भने यहाँ भोलि त्यो हजारौँ रुपियाँमा परिणत हुन्छ, लाखौँ रुपियाँमा परिणत हुन्छ होइन, त्यो देशको लागि पनि हुन्छ। र ज्ञानबहादुर साईजीले स्वयं मैले यो कुरा चाहिँ धर्म सुन्तलीजीलाई नै भने तपाईँले चाहिँ विभिन्न चाहिँ यो काम गर्नुभन्दा आज म्युचुअल फन्ड बनाएर चाहिँ एउटा उद्योग स्वरोजगार पाइन्छ भनेको छु। ज्ञानबहादुर साईजीको बुद्धि त्यतातिर आओस्, म्युचुअल फन्डबाट सङ्कलन गर्नुहोस्। आफै अब सिए पढेको भन्नुहुन्छ, पास र फेलको मेरो कुराकानी भएन, मेरो त त्यत्रो पढाइ पनि छैन, यो मेरो लागि एसएलसी सो सरको एकता मेरो लागि त एकदेखि एसएलसी पनि ठुलो, सिए पनि ठुलो, धेरै ठुलो पढाइ हो, किन मेरो औपचारिक पढाइ एक क्लासको पनि छैन। मैले त्यो अनुसारले भन्छु होइन, ज्ञानबहादुरजीको त्यो बुद्धि आयो। तर तपाईँ ज्ञानी हुनुहुन्छ, अभियान कर्मीकोले म्युचुअल फन्ड बनाएर नेपालमा उत्पादन क्षेत्रमा काम गरौँ होइन। त्यस कारण हामीले त कोरियाका साथीहरूलाई पटक पटक अपिल गरेका छौँ नि, बरु कोरियाका साथीहरूले न्यूनतम हेर्नुहोस्, उहाँहरू 7 वर्ष 5 देखि 7 वर्ष कोरियामा बस्दाखेरि 1.5 देखि 2 करोड जसले पनि कमाउनुहुन्छ, त्यसमध्ये चाहिँ 10% मात्रै म्युचुअल फन्ड बनाउने नि 10 देखि 20 लाख रुपियाँ कोरियाको मान्छेले सेयर हाल्ने हो भने यहाँ खरबौँ खरब रकमहरू हुन्छ। त्यस्तो नेतृत्व लिनुहोस् न ज्ञानबहादुर साईजी। तपाईँ किन बिचरा बोधिसत्वको जस्तो सिआइएले चलाएको उहाँले भने जस्तो त्यो तिब्बत विरोधी मुभमेन्ट पनि होइन, तिब्बत विरोधी जस्तो देखेर सिआइए यहाँको धर्म संस्कार संस्कृति सिद्ध्याउनुको लागि, बुद्धिस्ट र चाहिँ हिन्दूहरूमा फाटा ल्याउनको लागि, चीन र नेपालमा फाटा ल्याउनको लागि तिब्बतको नाम गरेर द्वन्द्वको अखडा बनाउनु, द्वन्द्वको अखडा। यसमा गोविन्द सर मेरो अलिकति एउटा मात्रै राय छ, जस्तो तपाईँले कोही मान्छे इन्डो वेस्ट हो कि होइन भन्ने पहिचान गर्न उसको गतिविधि हेरिदिनुहोस्। जस्तो उसले लार्जर देन लाइफ आफ्नो औकात र हैसियतभन्दा ज्यादै ठुलो कुरो गर्छ, सिधै प्रधानमन्त्रीलाई ल्याउँछु, घिसार्छु, अनि त्यसपछि म यो सिस्टमै रातारात कोल्याप्स गर्छु भन्छ र औकातभन्दा ठुलो कुरो गर्छ भने समथिङ देयर वाज रङ, त्यहाँ केही त्रुटि छ र त्यो मान्छे जरुर कुनै शक्ति केन्द्रमा जोडिएको छ, त्यो पनि स्वदेशीभन्दा ज्यादा विदेशी। इन्डो वेस्ट र वा सिआइएको जोइन्ट भेन्चर वा र को छुट्टै सिआइएको छुट्टै कुन जोइन्ट भेन्चरमा छ अथवा कुन नेक्ससमा छ तपाईँले त्यसलाई माइक्रो एनालाइसिस गर्नु पर्ने हुन्छ अलिकति। अनि अर्को कुरो के छ भने जो मानिस अस्थिरताको लागि प्रयोग भएको हुन्छ, जहाँ जान्छ झगडा मचाउँछ, लफडा गर्छ, तनाव गर्छ, रक्तपातको कुरो गर्छ, हिंसाको कुरो गर्छ, जातीय धार्मिक सांस्कृतिक सबै खाले अझ नस्लवादी कुरा गर्छ भने जरुर त्यो सिआइए र रको इन्डो वेस्टको जोइन्ट भेन्चरमा त्यसको दानापानीमा चलेको मान्छे हो भनेर प्रष्ट हुनुहोस्। जस्तो उनी पहिला जुन अभियानमा काम गर्थे नेपालको लागि नेपाली, त्यो अभियानमा त्यसका अभियन्ताहरूको विषयमा पनि प्रश्न उठेको छ। खुद भण्डारीजीले आफ्नो सफाई दिनुभएको छ, सुरेन्द्र भण्डारीजीले।
तर ज्ञानबहादुर शाहीले पछि एकजना महानुभावसँग झगडा गर्नुभयो। उहाँ चाहिँ अलिकति एकोरो खालको सोझो राजावादी हुनुहुँदो रहेछ सागर खड्का। उहाँलाई आफू नक्कली ठकुरी भनेर उहाँले, जबकि उहाँ राउटे कुलको महान कुलदीपक हुने सम्भावना गुमाउनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। उहाँले चाहिँ नक्कली ठकुरी बनेर यो देशमा अरूको बाँच्ने अधिकारै छैन भनेर जसरी भन्नुभएको छ, यो भनेको चाहिँ ठ्याक्कै सभ्यताहरूको र जातीय लडाइँ मचाउने, द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरको सूत्रलाई इम्प्लिकेट गर्ने, स्यामुअल पी हन्टिङटनमा पछ्याउने विधि हो। र मैले देखेको ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही लगायत अहिले आएका कतिपय साथीभाइको ठ्याक्कै अभिव्यक्तिहरू जस्तो पार्टी समाप्त गर्ने, देशमा अस्थिरता मचाउने, अनि त्यसपछि अराजकता फैलाउने, लुटपाट गर्ने जुन खालको धन्दा हामीले देखिरहेका छौँ, जुन खालको देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूसँग चोचोमोचो मिलाउने, उनीहरूसँग जाँडपाटी गर्ने, उनीहरूसँग रहस्यमय सम्बन्ध बनाउने जुन खालको एउटा ऱ्याकेट चलाउने उहाँहरूको परिपाटी छ, यसबाट के बुझिन्छ भने कुनै न कुनै रूपमा जानेर नजानेर उहाँहरू सिआइए र रको जोइन्ट भेन्चरमा प्रयोग हुनुभएको छ। ठिक छ, तपाईँले दाबीको साथ भन्नुभयो। ब्रह्माण्डजी जाँदै जाँदै यसको अब यसको राजनीतिक समाधान, यस्तो खालको प्रवृत्ति र चरित्रको राजनीतिक समाधान कसरी हुनसक्छ र अहिलेको सरकारको काम कारबाहीले यो कुरालाई नियन्त्रण गर्न किन सकिराखेको छैन? जाँदै जाँदै यो बताइदिनुहोस् त। किन नियन्त्रण गर्न सकेन त? पावर एजेन्टहरूको चाहिँ त्यहाँ नेपाल सरकारलाई दबाब पक्कै छ, हामीले त्यो अनुभव गर्न सक्छौँ होइन। अब मैले यी अभियानकर्मी साथीहरूको विषयमा त अघि हामीले भनिहालेँ। अब यसलाई हल गर्ने भनेको त नेपालले आफ्नो नीति कस्तो लिने, नेपालको राज्यको आफ्नो नीति छैन होइन। त्यसकारण उहाँले भन्नुभएको ठिक उल्टो, बाहिरको मात्रै कुरा होइन। नेपालमा आज यी अभियानकर्मीहरूले चाहिँ शक्तिशाली न्यायिक नायकता छानिन आएको कुराकानी गर्छन् त। महन्त र राजेन्द्र महतोहरूको विरुद्धमा चाहिँ यिनीहरू कुराकानी गर्दैन, राष्ट्रिय राजनीतिक सूर्यदोहनको कुरा गर्दैनन्, नागरिकता वितरणको कुरा गर्दैनन्। हो, यो मेसोमा मलाई एक मिनट भन्ने मौका दिनुहोस्। जस्तो ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीदेखि इभन रवि लामिछानेजीले पनि नेपालमा नक्कली नागरिकता लिनको लागि अहिले सरकारले एउटा आत्मघाती कदम चालेको थियो। नक्कली नागरिकहरू भरिभराउ गरेर देशको सिक्किमीकरण, फिजीकरण गर्ने जुन ग्रान्ड डिजाइन बनाएको थियो। धन्यवाद सर्वोच्च अदालत जसले त्यसलाई खारेज गरिदिएको छ। फाइनल त्यसको निर्णय पनि आओस्, हामी यो चाहन्छौँ। नागरिकता अध्यादेशको विरुद्ध सानोभन्दा सानो कुरामा बोलेर चर्चित हुन चाहने ज्ञानेन्द्र शाही र रवि लामिछानेजीले चुइक्क बोल्नु भएको छैन। अनि अर्को बहुराष्ट्रिय राज्य राजेन्द्र महतोको विषयमा उहाँहरू बोल्नुहुन्न। सूर्यको सम्पदा दोहन गर्न तराईको मरुभूमिकरण गर्ने भारतमा पश्चिमाहरूको योजनाको विषयमा उहाँहरू केही बोल्नुहुन्न। यसको रहस्य पनि हामीले बुझ्नु। ठिक छ पुण्यजी, तपाईँलाई मैले सोधेँ, तपाईँ खालि बिचमा कुरा काटेर अरूको पालो मिच्नुहुन्छ। ब्रह्माण्डजी जाँदै जाँदै के भन्न चाहनुहुन्छ? त्यही हो, नेपालको राष्ट्रिय नीति नभएको कारणले यी सबै आए। अब हामीले सम्पूर्ण कुरा नेपाल चाहिँ असफल राष्ट्रिय बनाउनको निमित्त जो कोसिसहरू भएका छन् त्यसकै एउटा रूपमा हामीले अभियानबारे चर्चा गऱ्यौँ र अभियान चलाउने साथीहरूको पक्कै राम्रो यो उहाँहरूको चाहिँ ध्यान आकर्षण होला र साथीहरूले हामीलाई गाली नगरिदिकन चाहिँ सकारात्मक आलोचना गरिदिनु होला र टिप्पणी राखिदिनु होला। निकास राजनीतिक रूपमै जानुपर्छ। हामीले राजनीतिक रूपमा चाहिँ अगाडि बढ्नको निमित्त चाहिँ मैले फेरि पनि राजनीतिक विषयवस्तु भने सर्वपक्षीय गोलमेज सभाको आयोजना गर्नुपर्छ। त्यसको निमित्त हामीले पात्र छानेका छौँ। मैले फेरि उहाँको नाम लिउँ, पटक पटक अरू मिडियामा लिएको छु। हाम्रो वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सरले यसलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर छलफल चलाइरहनु भएको छ। सम्भवतः अब भोलि असार 7 गतिको छ, आज हामी 6 गति होइन, यो आज गर्दैछ। सम्भवतः अबको 2-4 दिनमा त्यो पूर्ण तयारी हुन्छ। नेपालको आगामी राष्ट्रिय नीति कस्तो, नेपाल कता लाने भन्ने छलफल नभइकन, राज्यको निश्चित ठोस पोलिसी नबनाइकन चाहिँ यी समस्या समाधान हुँदैन। अब हामी त्यतातिर चाहिँ उन्मुख हुनुपर्छ। हुन्छ ब्रह्माण्डजी, आगामी दिनमा यी राजनीतिक आम समस्या र अबको राजनीतिक गन्तव्यतर्फ पनि केन्द्रित रहेर तपाईँसँग हामी बिचबिचमा कुरा गरि नै रहनेछौँ। अमूल्य समय दिनुभयो र पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका निम्ति पुण्यजी र तपाईँ दुवैलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। भ्रिकुटी टेलिभिजन र ज्योतिजी तपाईँलाई।